अरू उपाय भएन भने लास्ट तपाईँले राजीनामा दिनुहोस्। हरिबोलजीले मलाई एउटा सुझाव दिनुभएको छ, अन्तिममा म त्यो प्रयोग गर्छु भन्नुभयो। होइन यस्तो तपाईँले राजीनामा प्रत्येकले राजीनामा दिनुपर्छ भन्नुभयो अरे, कहाँ कहाँ अलिकति लिक भएको छ कुराहरू, तीबाट म त्यो उफ्रिएर जान्छु भन्दा त तपाईँ त कुला पर्नुहुन्छ होइन। भने कहिले काहीँ किन पछाडि हटेर पहल आउँछ। प्रचण्डमाथि जो आरोप लगाइरहेको थियो नि, यो खास पद जो आइरहेको छ, दुईवटा पाइलट झगडा गरेपछि त दुर्घटना हुँदैन। प्लेन दुईवटा पाइलट प्लेन चलाइरहेको थिएन, दुईवटा झगडा गर्न थालेपछि मैले कमरेड प्रचण्डलाई सुझाव दिएको थिएँ। सबैले भन्दै यो ठिक हो, यो सुझाव ठिक हो, तर उहाँले त्यो कारण गर्नु भएन। मैले भनेको के थिएँ भने तपाईँ 10 बजेभन्दा अगाडि कसैलाई पनि नभेट्नुहोस् र बिहान तपाईँ आफ्नो शरीरलाई ध्यान दिनुहोस्, किन तपाईँलाई 2-3टा रोगहरू छ, डायबिटिज छ, ब्लड प्रेसर छ, कोलेस्ट्रोल छ। उहाँलाई तपाईँ कहाँ जो आउने मान्छे चाहिँ लिन आउँछन्, दिन आउँदैन। लिन आए मान्छेले तपाईँको नराम्रो कुरा गर्दैन, किन त रिसाउँछ भने राम्रो राम्रो तपाईँ के गर्दा खुसी हुन्छ त्यही भन्छ होइन। सबै तपाईँको आउने मान्छे लिन आउँछ, कोही राजनीतिक नियुक्ति, कोही आफ्नो विभिन्न व्यवसाय होला। उहाँले गर्नु सक्नु भएन होइन, गर्छु पनि भन्नुभयो तर गर्न सक्नु भएन। मुख्य समस्यामा बहसै भएको छैन। हामीलाई अहिले कम्युनिस्ट पार्टी भन्ने हैसियतमा हामी रहनु पर्यो। पहिला हामी तपाईँतिर आयौँ, कम्युनिस्ट छोड्यौँ, प्रचण्ड खत्म रहेछन् होइन, यस्तो रहेछ उस्तो रहेछ होइन, र तपाईँ महान हुँदो रहेछ भने पनि छैन। हामी आज हरिबोलको साह्रै चित्त दुखेको छ। कस्तो कुरा चित्त दुख्दैन। समाधानको एउटा त्यस्तो राम्रो कुरा मौका आउँदा त्यो प्रयोग भएन, जानु हुँदैन थियो नि। कस्तो भने मान्छेको एउटा स्वाभिमान हुँदैन। त्यसपछि मलाई अलिकति झोकै चलेर मैले ऋषि धमालासँग एउटा इन्टरभ्यूमा अलिकति तितो पोख्या हो। उहाँले गर्छु भनेको कुरो ऐन मौका आउँदा पनि, त्यो बेला त्यही बेला थियो कि अरू बेला उहाँ जानुभयो कहाँ, फेरि प्रधानमन्त्रीलाई भेट्न जानु लाग्यो। त्यो उहाँले बैठक क्यान्सल गरी फेरि झल्ना हाजेर उहाँ जानु होला। जानुहुन्छ फेरि जाने हो त्यहाँ, आफूले भनेको कुरो नमानेर बैठक स्थगित गरिरहेको छ, अनि फेरि लुरुक्क पर्ने जाने हो। जहाँ त राजीनामा लिएर जानुपर्छ जाने हो भने प्रधानले कहिले काहीँ एक्लै निर्णय गरेर हो नि त। जस्तो झलनाथजीलाई प्रधानमन्त्री बन्नुहुँदा उहाँले सल्लाह गरेर हो त होइन, ड्याङ्ग ती बोल्नु झलनाथले समर्थन छ हाम्रो भनिदिनु होइन। म सभामुख जस्तो त्यस्तो पदको लागि त म त्यसबाट ब्याग भएको मान्छे। प्रधानले पनि अग्निजीको मुद्दाको केहीलाई अप्ठ्यारो होला छ होइन, तपाईँ चाहिँ सभामुख हुनुहुन्छ भन्दा म अहिले हुन्न। उहाँको हात खुट्टा अप्ठ्यारो ठाउँ पुग्नु भयो नि त। उहाँ र मान्छेलाई छोडिदिने अनि गलत मान्छेलाई लिएर हिँडेर अनि समस्या समाधान हुन्छ। मैले प्रधानलाई भनेको नि राम्रो मान्छे लिएर हिँड्नु नि तपाईँहरू। उहाँलाई त्यसमा स्वादै छैन कि राम्रो मान्छे, उहाँलाई कामै छैन, त्यो घाँडो हुन्छ। अहिले हरिबोल गजरेल भारत डिजाइनमा लागेर संविधान संशोधन गर्ने भन्ने कुरो मेरो कुनै एजेन्सीसँग कहीँ सम्पर्क छैन अहिलेसम्म। तपाईँ प्रचण्डको सबैभन्दा दाहिने हात भनेर चिन्नुहुन्छ पार्टीमा। हिजो 10 वर्ष जनयुद्ध हुँदा तपाईँले सबैभन्दा साथ दिनुभयो प्रचण्डलाई। गजरेलजी, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र लामो समयदेखि विवाद सुरु भएर अहिले उत्कर्षमा पुग्यो भनेर सार्वजनिक सञ्चार माध्यममा बाहिर त्यसरी आइरहेको छ। के साँच्चीकै नेकपाभित्रको झगडा उत्कर्षमै पुगेको हो अथवा त्यो आन्तरिक जनवादको अभ्यास हो? मैले यहाँबाट सुरु गरेँ। पहिलो त नेकपाभित्र जो बहस सुरु भएको छ, हजुर, यो लामो श्रृङ्खला छ, यो आजको कुरो होइन। पटक पटक मिल्यो, समस्या समाधान भयो भन्ने हुन्छ, तर फेरि पुरानै ठाउँमा पुग्छ। त्यसले मुख्य समस्यामा बहसै भएको छैन। मुख्य समस्यामा बहस भएको छैन भन्दाखेरि पार्टीभित्र भएको छैन कि दुईटा अध्यक्षको बिचमा? कारण के कारण हो? त्यो सबै समस्या आउनुको कारण के हो? अहिलेसम्म कारण पत्ता लागेको छैन। छैन, अहिले पत्ता लागेको छ, मेरो नजरमा मैले लाएको छु, तर बहस त्यहाँ छैन। हो, तपाईँले तपाईँको नजरमा लाउनुभयो, केही कुराहरू सार्वजनिक पनि गर्नुभयो। प्रचण्डले राजीनामा दिनुपर्छ भन्ने त्यो अर्को प्रसङ्ग हो। त्यही त, त्यहाँसम्म तपाईँले वास्तविक के हो त त्यहाँको भित्रको कारण चाहिँ के हो? मुख्य कुरो के भने अब नयाँ संविधान बन्यो, हजुर, नयाँ संसद बन्यो, हजुर, नयाँ सरकार बन्यो, नयाँ पार्टी बन्यो, तर हामी पार्टी पनि पुरानै तरिका चलाइरहेका छौँ, संसद पनि हामी पुरानै तरिका चलाइरहेका छौँ, सरकार हामी पुरानै तरिका चलाइरहेका छौँ। अब नयाँ संविधान
नयाँ पार्टी यो पुरानो 6 सालको पार्टीको निरन्तरता मात्रै होइन, यो क्रमभङ्ग हो। यसको रूप राष्ट्रिय भने यसको अन्तर्राष्ट्रिय आयाम छ। तर हामीले पुरानै तरिकाले चलाइरहेका छौँ। हाम्रा शैली, तौर तरिकाहरू, हाम्रा नीति विधिमा कुनै नयाँपन छैन। मैले एउटा उदाहरण दिने गरेको छु। गाडीको सिस्टम अपग्रेड भएर आयो। अपग्रेड भएर आइसकेपछि या त त्यो पुरानो ड्राइभरले आफूलाई त्यो नयाँ सिस्टममा चाहिँ अपग्रेड गर्नुपर्छ, नभए उसले नयाँ सिस्टम जानेको ड्राइभर राख्नुपर्छ। होइन मैले 20 वर्षदेखि गाडी चलाइरहेको त हो भनेर अपग्रेड नभइकन चलायो भने के हुन्छ, सिस्टम पनि ध्वस्त हुन्छ, गाडी पनि दुर्घटना हुन्छ। अहिले भएको ठ्याक्कै त्यही हो। भन्नुको मतलब पाइलट त तपाईँहरूको अध्यक्षले घोषणा गर्नुभयो, हामी 2टा पाइलट, एउटै जहाज चलाउने 2टा पाइलट, हामी ड्राइभर होइन, हामी टेम्पोको ड्राइभर होइन, यो दुर्घटना हुँदैन भनेर पाइलटसम्म त भन्नुभएको थियो। तपाईँले फेरि अब गाडीको कुरा गर्नुभयो। होइन, उहाँहरूले त इङ्गित गर्नुभयो होला नि तपाईँले। होइन, 2टा पाइलट भन्नुभयो। 2टा पाइलट झगडा गरेपछि त दुर्घटना हुँदैन प्लेन। 2टा पाइलट प्लेन चलाइरहेको छन्, 2टा झगडा गर्न थालेपछि सहकार्य गर्दा त त्यो प्लेनलाई होइन गन्तव्यमा पुग्न सहज होला। होइन, गन्तव्य नपुग्दै झगडा गर्न थाल्यो भने के हुन्छ, दुर्घटना हुँदैन। अब अहिले भएको त्यो हो। तर मुख्य कुरो व्यक्ति समस्या मुख्य होइन। अहिले व्यक्तिको कारणले हो, व्यक्ति पनि हो, व्यक्तिका चिन्तन प्रवृत्तिहरू सोचाइहरू छन्, पृष्ठभूमिहरू छन्, फरक फरक छ, के अन्तरहरू छन्। हो तर मुख्य कुरो के हो त भने नयाँ संविधानले नयाँ तरिकाले तिमी बिहेभ गर, नयाँ तरिकाले अगाडि बढ भन्छ। कि समाजवाद हुनु संविधान छ, समाजवाद हुनु संविधान भइसके त त्यो अनुसार आचरण गर्नुपर्छ पर्दैन। त्यो आचरण कहाँबाट बिग्रियो? 2टा अध्यक्षबाट बिग्रियो कि 9जना सचिवालय सदस्यबाट बिग्रियो कि स्थायी कमिटीबाट, केन्द्रीय कमिटी कहाँबाट बिग्रियो? हो, यही कुरालाई मैले चाहिँ यो पार्टी एकता भइसकेपछि मैले कमरेड पत्तनलाई सुझाव दिएको थिएँ। केही सुझावहरू उहाँलाई राखेको थिएँ। के भन्नुभएको थियो तपाईँले त्यति बेला? होइन, मैले निकै चर्चा भइरहेछ कि हरिबल गजरेलले प्रचण्डलाई दिएको सुझाव प्रचण्डले मान्नु भएन, आज प्रचण्डले त्यही भएर दुःख पाउनु भएको छ भनेर भनेको मैले सुझाव 1.5-2 वर्ष अगाडिबाट सुझाव दिइरहेको छु। अलग पनि अलिकति केही साथीहरू बिचमा पनि मैले त्यो बाहिर मिडिया पनि लगेँ। प्रचण्डलाई मैले यस्तो यस्तो सुझाव दिएको छु भनेर विभिन्न मानिसहरूसँग छलफल पनि भयो यो विषयमा। सबैले भन्दै यो ठिक हो, यो सुझाव ठिक हो, तर उहाँले त्यो कारण गर्नु भएन। त्यो मूर्त भाषामा भनिदिनुहोस् न अलिकति, सुझाव के दिनुभएको थियो? त्यो चाहिँ हामी आतुर छौँ के जान्नु। पहिलो मैले भनेको के थिएँ भने तपाईँ 10 बजेभन्दा अगाडि कसैलाई पनि नभेट्नुहोस्, इमर्जेन्सी त्यस्तो काम बाहेक होइन। 10 बजेभन्दा अगाडि भेट नगर्नुहोस् र बिहान तपाईँ आफ्नो शरीरलाई ध्यान दिनुहोस्। किन तपाईँलाई 2-3टा रोगहरू छ, डायबिटिज छ, ब्लड प्रेसर छ, कोलेस्ट्रोल छ होइन। शारीरिक व्यायाम गर्ने हो कि योगा गर्ने हो कि होइन, अरू के गर्ने हो, व्यक्तिगत ध्यान दिनुहोस्, त्यो गर्नु। दोस्रो तपाईँको परिवार बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँलाई आधा घन्टा समय दिनुहोस्। त्यसपछि तपाईँले पत्र पत्रिकाहरू पढ्नुहोस्, इन्टरनेट, इमेल लगायत होइन सामाजिक मिडिया हेर्नुहोस् र केही अब विषयहरू आवश्यक भयो भने अब छोटो अध्ययन पनि गर्ने। किन अहिले मिडियामा मात्रै यो इन्टरनेटहरूमा धेरै सामग्रीहरू हुन्छ। अनि त्यसपछि तपाईँले 10 कल तल गर्नुहोस् बिहान, नेता कार्यकर्ता तलकालाई 10 कल ककालाई मन लाग्छ त्यो गर्नुहोस्। अनि त्यसपछि तपाईँले अघिल्लो दिन जे कामहरू भएका थिए, कामहरूको प्रसङ्ग उठेको थियो, त्यो विषयमा आफ्नो स्टाफहरूसँग बसेर छलफल गरेर के भयो त हिजोका कामहरू, अस्तिका कामहरू कहाँ पुगे, के पुगे, ककालाई के भनिएको थियो, त्यसको थोरै त्यसको रिभ्यू गर्ने। त्यसपछि तपाईँले त्यो दिनको भेटघाट जुन छ कामहरूको 10 बजेपछिका भेटघाट कामहरूको विषयमा त्यसलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भनेर अलिकति छलफल गर्नुहोस् तिनी आफ्नो स्टाफहरूसँग। त्यसपछि खाना खानुहोस् होइन, तपाईँ अब दिनभरि भेटघाट गर्नुहोस्, अरू गर्नुहोस्। एउटा दोस्रो मैले के दिएँ भने उहाँलाई तपाईँ कहाँ जो आउने मान्छे चाहिँ लिन आउँछन्, दिन आउँदैन, लिन आए मान्छेले तपाईँको नराम्रो कुरा गर्दैन।
किन त रिसाउँछ भने राम्रो राम्रो तपाईँ के गर्दा खुसी हुन्छ त्यही भन्छ होइन। सबै तपाईँको आउने मान्छे लिन आउँछ, कोही राजनीतिक नियुक्ति, कोही आफ्नो विभिन्न व्यवसाय होला, कोही पार्टीमा भूमिका खोज्नेवाला, कोही सरकारको मन्त्री हुनेवाला अथवा कहाँ के हो राजदूत होला, अरू यस्तै यस्तै कुराहरूमा अथवा अरू समस्याहरू लिन आउँछन्। त्यस कारण चाहिँ ठिक छ, लिन आउँछन् मान्छे, तब कहाँ हुन्छ त जति मान्छे तपाईँले भेट्नुहुन्छ त्यसरी आउँछन्, त्यति मान्छे बोलाएर भेट्नुहोस्। अब जस्तो 20 जना तपाईँले ती आफै आएका मान्छेहरूलाई भेट्नुभयो भने अरू 20 जना तपाईँले के गर्नु आफूले बोलाएर भेट्नुहोस्। त्यो भएपछि ती चाहिँ दिन आउँछन् तपाईँलाई, बोलाए मान्छे प्रचण्डलाई के समस्या परेर बोलाउनु भने दिन आउँछन्, लिन आउँदैन थिए। तिनीहरूसँग तपाईँ इन्ट्रेक्सन गर्नुहोस्, छलफल गर्नुहोस् होइन। तपाईँको कुरा पनि केही उनीहरू सुन्ला, उनीहरूको कुरा पनि तपाईँले सुन्नु, त्यसले फिडब्याक पनि हुन्छ होइन, त्यसले पोजिटिभ सन्देश जान्छ। त्यसपछि अर्को कुरा मैले उहाँलाई के भने तपाईँ जिल्लातिर जानुहुन्छ, तपाईँहरू त सुरक्षा घेरामा हुनुहुन्छ, डाइरेक्ट मान्छे भेट गर्न पाउँदैन। कुनै नेता विशेषलाई पक्रेपछि मात्रै भेट गर्न पाइन्छ। त्यो भएपछि तपाईँ जिल्लातिर जाँदा चाहिँ 5 जना मान्छेलाई म भेट गर्छु छुट्टै भनेर लिस्ट पहिले पठाइदिनुहोस्। विभिन्न ठाउँमा चाहिँ कार्यक्रममा जान्छ त्यो बेला 5 जना यी मान्छे बोलाइदिइराख्ने, म 5-5 मिनट उनीहरूसँग छुट्टै कुराहरू छु भनेर। कि तल तपाईँ जानुहुन्छ एउटा घेरा हुनुहुन्छ, त्यहाँ जो नेता हुन्छ उसले त के तपाईँलाई ककालाई भेट गर उसको लिस्टमा उसले म्यानेज गर्ने हो, उसको इन्ट्रेस्टमा उसले भेट गराउँछ। त्यो 5 जना भेट्यो भने त्यहाँ तिनीहरूबाट थाहा हुन्छ कुरो, यतापट्टिको कुरो जो लिडरसिप छ त्यसले भनेको कुरो उसले त ठिकै छ, राम्रै भइरहेको छ, अलिअलि समस्या छन् भन्ने न हो। रियल त्यहाँ के छ भने अरूलाई पनि अरूको कुनै कुरा सुनेपछि ती 5 जनाको कुरा सुनेपछि के चाहिँ थाहा हुन्छ, एउटा सम्बन्ध सम्पर्क पनि बढ्छ, मान्छे खुसी पनि हुन्छ होइन भनेर यही सुझावहरू दिएको थिएँ। तपाईँले भेटेर दिनुभएको थियो प्रचण्ड? होइन, धेरै भेटेर होइन नि, कस्तो मैले अलग्गै दिएँ, केही साथीहरूकोसँग राखेर पनि मैले सुझाव भनेँ। अनि त्यसपछि मैले मिडियामा नि यो कुरो लगेँ, किन प्रचण्डलाई अलिकति थोरै प्रेसर पनि होस् भनेर मिडियामा पनि लिएर गएँ। मैले सार्वजनिक कार्यक्रममा नि मैले यस्तो सुझाव दिएको छु भने मैले धेरैसँग सेयर गरेँ, यो मैले यस्तो सुझाव दिएको छु होइन भन्दा सबैले के अरे एकदम ठिक हो। के प्रतिक्रिया के थियो त प्रचण्डको? गर्छु भन्नु तर अब 1.5 वर्षै बित्यो होइन। अब तपाईँले अघि भन्नु भने जति सुझाव तपाईँले बुदागत रूपमा दिनुभयो, तपाईँको कुरा सुन्दाखेरि के लाग्छ भने हिजो 52 सालमा अथवा त्योभन्दा अगाडि प्रचण्डले राजनीति गरेको र 52 सालबाट जनयुद्धको नेतृत्व गरेर जनतासँग पुगेको प्रचण्ड अहिलेको अवस्थामा अब तपाईँले दिएको विगत 2-3 वर्षदेखि यता प्रचण्ड चाहिँ अरू कसैको घेराबन्दीमा परेर, अझ भनौँ भने घनश्याम भुषालकै भाषालाई सापट्टि ल्याउने भने दिउँसो एउटा माफिया, बेलुका अर्को भनेर उहाँले उहाँहरूकै अगाडि भाषण गर्नुभएको थियो। त्यस्ताहरूको घेराबन्दीमा प्रचण्ड पर्नुभयो, प्रत्यक्ष जनताको सम्पर्कमा प्रचण्ड पुग्नु भएन भन्ने तपाईँको चिन्ता हो? होइन, त्यो होइन। मैले भनेको नि त्यस्तो भएपछि के हुन्छ भने एउटा घेरा ठुलो हुन्छ, आफ्नो एप्रोच पनि धेरै हुन्छ नि त होइन। अनि तपाईँले अघि भन्नुभयो नि केही लिन आउने मान्छेले त जे पनि राम्रो भनिदिन्छ नि भन्दाखेरि ती मान्छे को हुन्छ? ती त विभिन्न हुन्छ, सबै त्यसरी माफिया पनि भन्नुभयो नि तपाईँले। अब जो पनि जान्छ नि, प्रचण्ड कहाँ, केपी ओली कहाँ, शेरबहार कहाँ जान्छ, जो पनि जान सक्ने हो नि। त्यस्तो मान्छे जाँदा तपाईँले जान पाउँछ नि, जान किन पाउँछ, पाउँदैन भने त मैले आपत्ति कहाँ गरेको तपाईँले कहाँ आपत्ति गर्छ? होइन, त्यस्ता मान्छे भेट्नुहोस् तपाईँ, ठिक छ भेट्ने, तर जति तपाईँ त्यसरी आएर भेट्छन् त्यति मान्छे चाहिँ बोलाएर भेट्नुहोस् भने न, मैले त्यो भेट्नुहुन्न भने होइन नि, अरूलाई नभेट्नुहोस् भने होइन, भेट्नुपर्छ। कोही राम्रो आउला, कोही नराम्रो आउला, भेट गर्ने मान्छे होइन एकै नासको हुँदैन, विभिन्न कामले आउला होइन, कोही हुने काम लिएर आउला, नहुने काम लिएर आउला होइन, छानेर भेट्नुहोस् भन्ने होइन, छानेर होइन। ती त भेट्नु परिहाल्यो नि, नेताले भेट्नु परेन, भेट्छु भन्ने मान्छे भेट्नु पऱ्यो, तर बोलाएर भेट्ने भने क्या, अब छानेर भेट्ने भने बोलाएर भेट्ने, आफैले बोलाएर भेट्नु, बोलाएर होइन, महत्त्व राख्नु पर्यो। बुद्धिजीवीहरू लिएर, अरू किसान होलान्, मजदुर होलान्, व्यवसायी होलान्, राजनीतिक होलान्, अरू पार्टीका मान्छेहरू बोलाएर भेट्ने भने समाजसेवामा लाग्यो। गर्नु भएको छैन र प्रचण्डले अहिले? होइन, त्यही त मैले त्यही गर्नुहोस् उहाँलाई भने र उहाँले गर्नु सक्नु भएन होइन। गर्छु पनि भन्नुभयो तर गर्नु सक्नु भएन। किन सक्नु भएन? त्यो पत्ता लगाउनुतिर लाग्नुभयो त? होइन, त्यही त सक्नु भएन नि। उहाँहरू के अरे नयाँ संविधान बनेपछि नयाँ पार्टी नयाँ तरिकाले जानुपर्ने, उहाँहरू पुरानै तरिकाले हिँड्नु भयो क्या। मैले नयाँ तरिकातिर जानको लागि त्यसलाई थोरै त्यसले एउटा त्यो ठुलो कुरो त होइन, धेरै ठुलो, तर त्यति स्टार्टिङ त्यो भइदियो। त्यसको मतलब अपडेट, नयाँ प्रविधिसँग अपडेट हुन सक्नु भएन, नयाँ ढङ्गले जानु पर्यो नि, नयाँ चिज स्मार्ट बन्न सक्नु भएन, नयाँ चिज ह्यान्डल गर्नलाई त
नयाँ तरिकाबाट जानु पर्यो, पुरानो तरिका त नयाँ चिज त ह्यान्डल हुँदैन नि होइन। त्यसले गर्दा त्यो चाहिँ के अरे नयाँपनतिर त्यो जान्थ्यो, त्यसले त्यो स्टार्टिङ हुन्थ्यो, सुरुवात हुन्थ्यो क्या, त्यसले पोजिटिभ सन्देश दिन्थ्यो, बिस्तारै त्यसले चेन्ज ल्याउँथ्यो होइन भन्ने कुरो हो। तर त्यो चाहिँ उहाँले गर्छु पनि भन्नु गर्नु भएन। तर अर्का अध्यक्ष ओलीले पनि त गर्नु पर्ला नि त्यो, उहाँले चाहिँ सुझाव कसैले दिए जस्तो लाग्छ। अब उहाँसँग त मेरो सम्बन्ध अब प्रचण्डसँग लामो समय सम्बन्ध भयो नि, मैले भन्नु सक्ने राख्न सक्ने। अहिले ओलीसँग तपाईँको एकदमै राम्रो सुमधुर हुँदैछ भन्छ छ अरे नि त। त्यो कस्तो सम्बन्ध त पछि जाउँला। त्यसैले मैले भनेको चाहिँ उहाँलाई मैले अब प्रधानमन्त्रीलाई मैले सुझाव त प्रधानमन्त्रीलाई बेला बेला सुझाव त दिन्थेँ मैले। पहिला पनि जतिखेर म मन्त्री थिएँ होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला प्रचण्ड र उहाँको सम्बन्ध कस्तो हुनुपर्छ होइन के हो त भन्ने कुरो मैले त्यो चाहिँ भने हो। त्यो बेला प्रचण्ड केपी ओली म प्रधानमन्त्री हुँदा चाहिँ कस्तो तपाईँहरूको सम्बन्ध कस्तो हुनुपर्छ भने केही सुझावहरू दिएको त्यो बेला, जतिखेर म मन्त्री थिएँ नि त। दुवैजनालाई दिनुभयो कि होइन होइन, प्रचण्डलाई चाहिँ दिने अलग छँदैछ होइन, त्यो अलि अगाडिको कुरो हो। त्यो चाहिँ यो संविधान बनेपछि यो निर्वाचन हुनुभन्दा अगाडिको कुरो हो। तपाईँ कृषि मन्त्री जतिखेर चाहिँ के अरे संविधान बनेको लगत्तै पछि हो। त्यसले मैले भन्न खोजेको भने त्यसलाई उहाँले गम्भीरतामा लिनु भएन भन्ने कुरो। अब लिइदिएको भए राम्रो हुन्थ्यो, त्यसले सकारात्मक सन्देश पनि जान्थ्यो, उहाँमा चाहिँ के अरे नयाँपन पनि आउँथ्यो। मान्छेले अब प्रचण्डमा चेन्ज आएछ होइन, नयाँ संविधान बनेपछि संविधानको स्पिड अनुसार उहाँमा आफूलाई परिवर्तन गर्नुभएछ भन्ने बोध हुन्थ्यो भन्ने लाग्छ। अनि अहिलेको विवाद छ नि जुन तपाईँले भन्नुभयो अपडेट हुन नसक्नु एउटा समस्या हो, यो कारण भनेर तपाईँले बुदागत रूपमै भनिदिनु भयो। अहिले जुन यो होइन, यो अपग्रेड हुने मैले शैली तरिकाहरू बदल्ने भनेको पुरानो तरिकाहरू हुँदैन। अब नयाँ तरिका अपनाउनु पर्छ भने एउटा पहिला स्टार्टिङ त भने आफ्नो दिनचर्याबाट सुरु गर्नु पऱ्यो नि त। पहिला त आफू परिवर्तन हो, आफ्नो दिन आफूमा परिवर्तन, अनि अरूमा एउटा नेता परिवर्तन तपाईँले सुझावै दिनु नेता होइन, उहाँ परिवर्तन भएपछि त हामीमा परिवर्तन आउने भयो, अनि पार्टी परिवर्तन होइन अरूमा परिवर्तन आउने हो होइन। त्यो त यस्तो न हो, संविधान निर्माण होइन को पहलकर्ताको हिसाबले उहाँमा आउने चेन्जले त अरूमा पनि चेन्ज ल्याउँछ नि त होइन। त त्यो हिसाबले त्यसको त दुर्गामी असर पर्छ भन्ने हिसाबले खालि व्यक्तिगत उहाँलाई मात्रै भनेको कुरो होइन, त्यसले त ठुलो बहस सुरु गर्छ होइन। समग्र सबैले गर्नुपर्ने कुरा अब नेकपाभित्र जुन विवाद देखियो नि, अब तपाईँले भन्नुभयो हामी आफू परिवर्तन हुन सकेनौँ, सबै परिवर्तन हुनु पर्थ्यो, मैले अध्यक्षलाई पनि सुझाव दिएँ भन्नुभयो, ठिक छ। अब नेकपाभित्रको विवादको कुरालाई हेर्ने हो भने अहिले पछिल्लो समयमा सबैभन्दा बढी चाहिँ उग्र रूपमा आएको, बाहिर उत्कर्षमा आएको भने अध्यादेश प्रकरणदेखि हो। त्यहाँबाट हुँदै हुँदै आएर आज प्रचण्ड नेपाल समूह र केपी ओली समूह भन्ने प्रष्ट कित्ताकाण्ड भएको छ। त्यसमा पनि प्रचण्ड नेपाल समूहले ओलीको राजीनामा माग्ने, ओलीले म राजीनामा किन दिने दिँदै दिन्न भन्ने, यो बीचको विवाद अहिले तपाईँले जुन 2074 साल असोज 17 गते कार्यगत एकता गर्नुभयो, ठुलो पार्टी बन्नुभयो, मिल्नुभयो, तपाईँले जनतालाई यही कुरा दिने भनेर गर्नुभएको थियो अथवा केही राम्रो डेलिभरी दिन्छौ भनेर गर्नुभएको थियो, कहाँनिर के गल्ती भएर यस्तो अवस्था आयो त? के कहाँनिर के चल्छ? मूल अहिले हाम्रो पार्टीमा अस्ति पनि मैले पछिल्लो समय राखिरहेको छु, बारम्बार राखिरहेको छु। मुख्य चाहिँ के अरे समस्या के हो भने समस्याको मूल जरोमा गएर छलफल गरिएन। मुख्य समस्या भनेको नयाँ संविधान, नयाँ पार्टी, नयाँ तरिकाले चलाउनको लागि नयाँ नीति, नयाँ विधि, नयाँ कार्यशैली, नयाँ आचरणमा बहस हुनुपर्ने हो। के हुनु त्यो भएन। हाम्रो आचरण कस्तो कस्तो हुनुपर्ने हो, हाम्रो कार्यशैली कस्तो हुनुपर्ने हो, हाम्रा नीतिहरू कस्ता हुनुपर्ने हुन्, विधि कस्ता हुनुपर्ने हुन् होइन, संसद कसरी चल्नुपर्ने हो, नयाँ संविधान बनेपछिको सरकार कसरी चल्नुपर्ने हो, जुन बहस हुनु पर्थ्यो मूल कुरामा अब व्यक्तितिर गयो क्या। मूल कुरा पहिला त्यहाँ बहस गर अनि व्यक्तिमा जानुपर्ने उल्टो भयो क्या। पहिला व्यक्तिमा गएर अब बहस चाहिँ अब अर्को दिशा मोड्यो, आरोप प्रत्यारोपतिर गयो। यो त साझा समस्या थियो नि त, सबै रूपान्तरण त सबै हो। प्रचण्ड कमिटी पनि हो, ओली कमिटी पनि, हामी सबै हो नि त रूपान्तरण हुनुपर्ने त। नयाँ संविधान छ, नयाँ पार्टी भयो, त्यो अनुसार त्यो सबैको लागि थियो। त्यो त्यसपछि व्यक्तिको कुरा आउँथ्यो, नभएर के व्यक्तितिर गयो क्या। उसले सकेन भने उसले सकेन, उसले गरेन, उसले बिगाऱ्यो अनि आरोपतिर गयो। अब कहाँ जान्छ त यसको दिशा? अब दिशाविहीन हो कि अब त्यहाँ छलफल भयो भने समस्या हल हुन्छ, नत्र फेरि अलिदिन हल भएको हुन्छ फेरि बल्झिहाल्छ। अनि फुटको कति होइन, तपाईँले एकछिनमा भन्नु जस्तो टिभी भएर ज्वरो आएको मान्छेहरूलाई होइन, अब तपाईँले त्यही अस्ति एकजना हाम्रो साथी जो मन्त्री हुन्छ चन्द्रप्रकाश खना बलदेव, उहाँको छोरो बिरामी भयो, उहाँले करिब 35 दिन अस्पतालमा राख्नुभयो होइन। ज्वरो आउँछ
औषधि अलिक खायो अलिक कम हुन्छ भएन। अनि गर्दै जाँदा पछि के भयो त भने टिभी बाहिर छ। त्यो पहिले टिभी पत्ता लाग्दियो भए त्यो लाखौँ रुपियाँ खर्च हुन्थेन। त्यो नलाग्दा के भयो त्यत्रो लामो समय चाहिँ होइन अस्पताल भर्ना गर्थेँ। मुख्य कारण के हो? ज्वरो त आउँछ विभिन्न कारणले, चिसोले पनि ज्वरो आउँछ, निमोनिया भयो, टाइफोइड भयो भने ज्वरो आउँछ, विभिन्न कारणले आउँछ नि। त्यो कारण पत्ता लगाए त इलाज त सजिलो छ नि होइन। सामान्य औषधि अब त्यहाँ 5-7 हजारको औषधि भए त चलिहाल्यो। त त्यहाँ मूल कारणतिर चाहिँ किन हामी गएनौँ? त्यहाँ बस छलफल हुन्थ्यो नीति। मैले त केही नीति उठाइरहेको छु, विधिगत कुरा उठाइरहेको छु पार्टीमा। यी कुरा हुनुपर्छ है। यो नीति विधि यस्तो भइदियो भने हाम्रो पार्टी स्मूथली चल्छ। अब त्योमा बहस गर्न तयारै छैन त माथिको शीर्ष नेतृत्व त तपाईँले जुन कुरा भन्नुभएको छ, समस्या जुन देखाउनु भएको छ, त्यसमा त एक दिन पनि छलफल त्यही त रूपान्तरण हुनु पर्यो नि त। नयाँ अनुसार तपाईँ रूपान्तरण हुनुभयो। यदि भएन तपाईँले भने विषयमा ज्वरोमा छलफल नभएर यस्तै भइरहेको यही त अब फुटतिर गइरहेको तपाईँ देखिहाल्नु होइन। फुट्ने सम्भावना फुटतिर गइरहेछ नि। फुट्दै अलग कुरो हो, फुटतिर गइरहेछ। तर तपाईँले नि अध्यादेश प्रकरण हुँदा केपी ओलीले पार्टी फुटाए भन्दै हिँड्ने भने त हरिबल गजुरेल हो नि त। तपाईँ 81-180 डिग्रीमा कसरी परिवर्तन? त्यति बेला तपाईँलाई थाहा थिएन ज्वरोमा समस्या छ भने? होइन, त्यति बेला तपाईँले ओलीले पार्टी फुटाइसके भन्दै हिँड्या पनि हो। होइन, त्यो त्यस्तो घटनाक्रम ट्याक्क अगाडि आइसके त। अब तपाईँले बहस त त्यहाँ जनतामा आइसके त, त्यो रोक्नु पर्यो। त्यहाँ त पहिले त्यहाँ रोक्नु पर्यो नि त। अनि रोकियो त तपाईँ? होइन, त्यही त रोक्यो त। अदालत त फिर्ता भयो नि त। हामीले आवाज उठायौँ, अदालत फिर्ता लिनु उहाँले होइन। त त्यसले मैले भन्न खोजेको नि एउटा यो विषय। अब अर्को विषय प्रचण्डको राजीनामाको म आउँछु त्यहाँ। अब जस्तो हो तपाईँ अर्को कारण पनि चर्चामा हुनुहुन्छ कि तपाईँको केही समय अगाडि एउटा लोकप्रिय सञ्चार माध्यममा एउटा अन्तर्वार्ता आयो। तपाईँले प्रचण्डले राजीनामा दिनुपर्छ, राजीनामा नदिएर गल्ती गरिरहनु भएको छ, मैले उहाँलाई राजीनामा दिनुहोस् भन्ने सुझाव दिएँ भनेर भन्दाखेरि प्रचण्डहरूले केपी ओलीको राजीनामा मागिरहनु भएको छ। तपाईँले प्रचण्डको राजीनामा मागिरहनु भएको छ। तपाईँ प्रचण्डको सबैभन्दा दाहिने हात भनेर चिन्नुहुन्छ पार्टीमा। हिजो 10 वर्ष जनयुद्ध हुँदा तपाईँले सबैभन्दा साथ दिनुभयो प्रचण्डलाई, अहिलेसम्म साथ दिँदै आउनु भएको छ। तर एकाएक जो प्रचण्डको दाहिने हात हो उसैले प्रचण्डको राजीनामा माग्दाखेरि त आश्चर्य छन् कि जनता वास्तवमा। यो अब यस्तो भयो, यो कुरो के छ भने मैले बाहिर ल्याएको थिएन होइन। मैले खास गरी पछिल्लो समय थाई समितिको बैठक स्थगन भयो नि त। हजुर, प्रधानमन्त्रीले स्थगन गरिदिनुभयो एक परिसरमा। फेरि अर्को अध्यक्षले बोलाउनु भयो, जो परिदृश्य घटनाक्रम भयो होइन। अब त्यसपछि त्यो बेला चाहिँ मैले केही कुराहरू भनेको थिएँ एउटा अन्तर्वार्ताको क्रममा कि उहाँले मैले दिएको सुझाव दिएको थिएँ, उपयुक्त सुझाव, तर समय उहाँले प्रयोग गर्न सक्नु भएन भनेको थिएँ। अनि पत्रकार सोध्नु के हो त भने अहिले म भन्दिनँ भनेको थिएँ। अब पछि के भयो, बिबिसीको चाहिँ शरदजीले होइन यस्तो तपाईँले राजीनामा प्रचण्डले राजीनामा दिनुपर्छ भन्नुभयो अरे, कहाँ कहाँ अलिकति लिक भएको छ कुराहरू। अनि भनिसकेपछि त झन् पो भ्रम पर्ने भयो। मैले उहाँलाई भने तपाईँ अलिकति मलाई समय दिने हो भने म अन्तर्वार्ता दिन्छु तपाईँलाई, होइन भने छोटो त म दिन्न है, झन् कन्फ्युजन हुन्छ, होइन म समय दिन्छु भन्नुभयो। उहाँले बिबिसीमा के प्रश्नहरू सोध्नुभयो र मैले त्यहाँ क्लियर गरेँ। त मुख्य कुरो मैले भनेको नि मैले यो प्रधानमन्त्री अथवा हाम्रो अध्यक्ष केपी ओलीलाई मैले टाइम लिएर भेटेको। उहाँले बोलाएर म गएँ। दुईटा त छुट्टा छुट्टै भेट्नु भयो? होइन, अब म घटनाक्रम भन्छु। मैले टोपबहादुरजीलाई टाइम मिलाउनु त एकचोटि भेट्नु पऱ्यो, किन पार्टी त फुटतिर गइरहेको छ होइन। प्रचण्ड कमलले आफ्नो ठाउँमा त कोसिस त गरिरहनु भएको छ, तर पुगिरहेको म देखिरहेको छैन होइन। अब जो पुगिरहेको देखिरहेको छ हेल्प गर्नु पऱ्यो नि त, सहयोग गर्नु पऱ्यो नि। त्यसपछि मैले प्रधानमन्त्री भेटेको लामै कुरा भयो, 1.5-2 घन्टा भन्दा नि बढी समय कुरा भयो। सुरुमा मैले अब यो दुईवटा अध्यक्ष यो सबै चिज एउटा परिस्थितिमा बनाइयो, अब यो आवश्यक देखिएन, यसले समस्या हल गरेन भन्ने कुरो राख्दा उहाँले भन्नु अब हामी दुईवटा अध्यक्ष बनाइहाल्यो होइन। अब विधानमै व्यवस्था छ, अब महाधिवेशनमा गएर मात्रै यसको चाहिँ के अरे एउटा अध्यक्ष हुने हुन्छ। अब अहिले त दुईटै चलिरहन्छ भन्ने कुरो गर्नुभयो, विभिन्न तर्कहरू उठे। फेरि हामीले भन्यो यो त चलेन नि त, किन आलो पालो प्रचण्डले छोडेर होइन कार्यकारी भूमिकादेखि आलो पालो छोडिदिनु हो होइन। मङ्सिर 4को सहमति त्यसपछि पनि तपाईँहरूको भित्र चाहिँ राम्रोसँग सम्बन्ध भएन, चलेन भनिसके त यो नचलेको कुरोमा बल गरेर किन गर्ने भनेपछि उहाँले लास्टमा के भन्नु अब हटाएर त हुँदैन, तर मैले राजीनामा दियो भने चाहिँ हुनसक्छ भन्नुभएको थियो उहाँले, प्रचण्डले होइन केपी ओली।
लास्टमा उहाँले होइन लास्टमा उहाँले के भने हामीले अलिक मैले राजीनामा दियो भने चाहिँ हुनसक्छ होइन त्यो अब त हटाएर चाहिँ हुँदैन त्यो किन दुईवटा सम्मानजनक तरिकाले होइन वैधानिक व्यवस्था छ नि त विधानमै व्यवस्था भयो हुनाले होइन मैले त्यो हुनसक्छ भन्नु उहाँले त्यो कुरो मैले प्रधानलाई जानकारी गराएँ र त्यो त्यसको अलिकति अगाडि उहाँलाई मैले के भनेको थिएँ त भने यो पार्टी एकतालाई बचाउनको लागि कहिले पहल कदमी अगाडि बढेर आउँछ कहिले पछाडि हटेर पनि पहल कदमी आउँछ क्या जस्तो तपाईँ एउटा बाटोमा हिँड्दै हुनुहुन्थ्यो बिचमा कुलो भेट्यो डिलमा पुग्नुभयो अब तीबाट तपाईँ नाग्न सक्नुहुन्न कुलो पछि फर्किनु पर्यो होइन अनि त्यसपछि के हुन्छ तपाईँ अलिकति पछाडि फर्केर अलिक स्पिडमा गएर नाग्नुहुन्छ नि कुलो होइन त्यो पछाडि आएको भनेकै नै अगाडि नाग्नलाई हो नि त तीबाट म चाहिँ उफ्रिएर जान्छु भन्दा त तपाईँ त कुला पर्नुहुन्छ होइन भने कहिलेकाहीँ किन पछाडि हटेर पहल आउँछ भनेपछि एक कदम हटेर दुई कदम लास्ट अरू उपाय भएन भने लास्ट तपाईँले राजीनामा दिनुहोस् लास्ट तपाईँको अन्तिम केही उपाय लागेन पार्टी एकतालाई जोगाउनुलाई पार्टीका अगाडि बढाउनुलाई भएन भने तपाईँले दिनुहोस् भन्नुभयो मैले भनेँ त्यसपछि हाम्रो पूर्व माओवादीका थाई समितिका साथीले उहाँले बोल्नु भएको थियो खुमलटारमा त्यो बेला पनि मैले उहाँलाई एउटा सुझाव दिएको छु बोल्ने क्रममा मैले उहाँलाई एउटा सुझाव दिएको छु है उहाँले लागू गर्नुहुन्छ गर्नु त उहाँको कुरो त्यो भन्दा मिल्छ त्यहाँ मैले त्यहाँ भने सुझाव दिएको छु भने मैले त्यहाँ ओपन गरेन के सुझाव भन्ने अनि उहाँले पछि जवाब दिने क्रममा सबैको कुराहरूको जवाब दिने क्रममा अथवा संश्लेषण गर्ने क्रममा हरिवलजीले मलाई एउटा सुझाव दिनुभएको छ अन्तिममा म त्यो प्रयोग गर्छु भन्नु उहाँले भन्नुभएको यो भन्नुभएको त्यत्रो साथीहरू छ नि त 16-17 जना छौँ हामी होइन सामूहिक रूपमै भन्नुभयो उहाँले सुझाव दिनुभएको छ उहाँले दुईवटा कुरो भन्नुभयो एउटा के भन्नुभयो मसँग आएर सिधा कुरा राख्न सक्ने थाई समिति हरिवल गजुले प्रष्ट राख्न सक्ने आफ्नो कुरा भन्न सक्ने राख्न सक्ने होइन भन्नुभयो एउटा दोस्रो किन उहाँले केही सुझाव दिनुभएको छ अन्तिममा प्रयोग गर्छु भन्नुभयो होइन म त ठिकै छ भन्नुभयो जब प्रधानमन्त्रीले बैठक स्थगित गर्नुभयो नि त एकतर्फी स्थगित गरिसकेपछि उहाँ कार्यकारी अध्यक्ष प्रचण्ड भनेर लेखिएको छ सचिवालयको बैठक माइनेटै गरेको छ नि त होइन अब म आउँदैछु अहिले बैठक स्थगित नगर्नुहोस् है भन्दा भन्दै उहाँले गरिदिनु भयो गरिदिएपछि त उहाँ त अब शिरोमणि अध्यक्ष भयो अब केपी ओली कमिटीले त उहाँलाई शिरोमणि अध्यक्ष बनाउनु भयो नि अब किन कार्यकारीको भूमिकामा त कुरै छोडिदिउँ सामान्य हिजोको अध्यक्षको रूपमा नि दुईटै अध्यक्ष सल्लाह गरेर गर्ने भन्ने हो उहाँले दोस्रो दर्जाको अध्यक्ष स्वीकार्नु भनेपछि त्यो बेला उहाँले चाहिँ के भने ल ठिकै छ कमिटी म शिरोमणि अध्यक्ष भएर म बस्दिनँ म राजीनामा दिन्छु होइन किनभने त आज तपाईँले मलाई कार्यकारी अध्यक्ष भनेर माइनर छ अहिले बैठकको कुरा रोक्नुहोस् त्यहाँ आएर छलफल जाउँ त्यहीँ रोक्यो त्यहीँ रोक्नु भन्दा भन्दै तपाईँले यसो गरिदिनु हो होइन तपाईँ नै चलाउनुहोस् पार्टी अध्यक्ष पनि तपाईँ चलाउनुहोस् सरकार पनि तपाईँ चलाउनुहोस् होइन पार्टीको समस्या सब तपाईँ समाधान गर्नु भनेर दिएको भए आज अर्कै ठाउँ पुग्थ्यो राजनीति प्रचण्डमाथि जो आरोप लगाइरहेको थियो नि यो खास पद जो आइरहेको छ त्यो पनि मेटिन्थ्यो स्पष्ट हुन्थ्यो के रहेछ भने प्रचण्डलाई चिन्ता नै रहेछ भन्ने कुरो हुन्थ्यो दोस्रो कुरो चाहिँ केपी ओली कमिटीमा दबाब पर्थ्यो किन उहाँले हामीसँग लास्ट पऱ्यो भने त फेरि म चाहिँ मैले दियो भने हुन्छ भने त थियो नि उहाँको भनेपछि हामीलाई नभन्नु सहिलो हुन्थ्यो नि कमिटी अब यस्तो यस्तो भयो होइन अब उहाँले राजीनामा दिइसके त तपाईँ त पहल लिनु पऱ्यो अब होइन भन्दा नैतिक बल एउटा यस्तो स्थिति बन्थ्यो कि मलाई लाग्छ उहाँहरूको बिचमा युनिटी भइहाल्थ्यो होइन आज चाहिँ यो समस्या आउँथेन अब त्यति राम्रो कुरो उहाँले गर्छु भनेको कुरो ऐन मौका आउँदा पनि त्यो बेला त्यही बेला थियो कि अरू बेला उहाँ जानुभयो कहाँ फेरि प्रधानमन्त्रीलाई भेट्न जानु लाग्यो त्यो उहाँले बैठक क्यान्सल गरी फेरि झल्ना हाजेर उहाँ जानुभयो होला जानुहुन्छ फेरि जाने हो त्यहाँ आफूले भनेको कुरो नमानेर बैठक स्थगित गरिरहेको छ अनि फेरि लुरुक्क पर त्यहाँ जाने हो जहाँ त राजीनामा लिएर जानुपर्छ नि जाने हो भने जानुहुन्छ भन्नु त तपाईँको हिसाबले तपाईँले भने तरिकाले त्यो पटक्कै सुहाएन होइन जानु हुँदैन थियो नि कस्तो भने मान्छेको एउटा स्वाभिमान हुँदैन होइन पर्सि डिकोर्सी होला त्यात्तै भन्छ नि एउटा तर उहाँ जानु पर्थ्यो कि जानु पर्थ्यो राजीनामा लिएर जानु पर्थ्यो ल कमरेड तपाईँ चलाउनुहोस् तर तपाईँले भन्न सक्नु प्रचण्डको नजिक आँखा जुदाएर ल कमरेड यति बेला राजीनामा दिने समय आइसक्यो अब दिनुहोस् राजीनामा आइछ भने मैले उहाँलाई भनिसकेँ त उहाँले त के मैले भन्न खोजेँ त उहाँले त्यो कुरालाई गम्भीरतापूर्वक लिनु भएन मेरो बुझाइ होइन किन त्यो त सुन्नुभयो उडाउनु 2-3 दिन अगाडिको कुरो थियो होइन किन हरेक लिडरलाई पाइले पछि
यसो गर उसो गर भनेर त लिडर हो नि त। एउटा समय उसले पो पहल लिनु पर्यो, लिडरले पहल लिने हो नि त। समय आएपछि त्यसलाई प्रयोग गर्ने हो। त्यो उचित समय थियो त्यो। त्यसपछि मलाई अलिकति झोकै चलेर मैले ऋषि धमालासँग एउटा इन्टरभ्यूमा अलिकति तितो पोख्या हो। भनेपछि अहिले तपाईँको प्रचण्डसँग चित्त दुखेको छ त्यो कुरा होइन, मैले त्यत्रो आन्दोलनलाई यसलाई एउटा निकास दिने एउटा राम्रो उपाय जुन छ, राम्रो अवसर आएको थियो, त्यो सदुपयोग नगरेपछि मलाई त अलि आक्रोश हुने भयो नि त। तपाईँप्रति अर्को कुरा पनि छ, तपाईँलाई जस्तो खुमलटारमा पहिला जुन एक्सेस थियो, जुन इजिली तपाईँ प्रचण्डलाई भेट्न सक्नुहुन्थ्यो, तपाईँले मलाई एउटा अन्तर्वार्तामा भन्नुभएको थियो प्रधानमन्त्री केपी ओलीलाई 4 घण्टासम्म कुरेर बालुवाटारमा म फर्केर आएको छु, त्यहाँसम्म मेरो अपमान भएको छ। तपाईँले भन्नुभएको थियो गत साल, मैसँग भन्नुभएको थियो। होइन त्यो होइन, म भेटेँ त्यस्तै कहाँ यो मिडियामा नि के आउँछ के कुराहरू, यो मिडियाले नि अब कहाँ त्यो मैले त्यहाँ मलाई उहाँले टाइम दिनुभयो, त्यतिखेर मैले टाइम ल्याएँ। पहिले आजभन्दा मलाई लाग्छ धेरै अगाडिको कुरो हो। तर उहाँले दिनु भएन। उहाँ प्रधानमन्त्री बन्यो केही समयपछि हो, होइन दिनुभयो, उहाँले बोलाउनु पनि भयो। होइन होइन 2-3 घन्टा त्यहाँ म कुरेँ, पछि कुरा पनि भयो होइन। कुरा भएपछि अब उहाँ बिरामी, अब खाना खाएको छैन त्यतिखेरसम्म होइन। भनेपछि मैले अब समय किन लिने कमिट भने म तपाईँलाई पछि बोलाउँछु भन्नुभयो होइन। र म हिँडेँ, तर पछि बोलाउनु भएन, किन मैले संसदीय दलको बैठकमा अलिकति केही कुरा यो भ्रष्टाचार सम्बन्धी कुराहरूमा, भ्रष्टाचार छैन तपाईँ भन्नुहुन्छ, अब धेरै म त देखिरहेको छु भ्रष्टाचार त, स्वयं प्रमाणहरू छन् भ्रष्टाचारको होइन। गुटहरू चल्ने, पार्टीभित्र गुटहरू चलेपछि भ्रष्टाचार कसरी रोकिन्छ होइन। गुटलाई व्यवस्था गर्न पैसा चाहियो, पैसा कहाँ आउँछ त होइन भन्ने कुरो मैले त्यहाँ राखेपछि त्यसपछि उहाँले बोलाउनु उहाँले। तर तपाईँले प्रचण्डप्रति तितो अलिकति पोखे भन्नुभयो नि कुनै अन्तर्वार्तामा, तपाईँलाई खुमलटारमा अरू मान्छेलाई प्रचण्डले चाहिने काखी च्याप्नु भयो, हरिबोलले चाहिँ मतलब गर्नु भएन, हरिबोललाई अलिकति मानमर्दन गरिसकेपछि रुष्ट भएर अहिले केपी ओलीतिर नजिक भएको छन् भन्ने आरोप छ। यो के हो, यो चाहिँ के हो? होइन, म कोही यसो मैले भनेको पार्टीलाई अहिले फुटबाट बचाउनुपर्छ भन्ने एक सूत्रीय एजेन्डा छ मेरो। कसको पक्षमा त? केपी ओलीको पक्षमा, प्रचण्डको पक्षमा? म योको पक्षमा छैन म। तपाईँ हिजो त प्रचण्डको पक्षको हो नि त, दाहिने हात हो नि त। होइन, पक्ष भने विषयगत पक्ष हुन्छ नि त, पक्ष भनेको सधैँ पक्ष हुन्छ त। अहिले हुनुहुन्न त्यसमा? अहिले होइन, अहिले त पार्टी एकतालाई बचाउने कुरो मुख्य कुरो भयो नि त। अब होइन, जस्तो किट्टा काट भएको छ नि त होइन। अब प्रचण्डले बुझ्नु पऱ्यो, मैले चाहिँ भनेको नि बाबुराम भट्टराईको बहिर्गमन हुने भइसकेपछि पेरिस डाँडाको एउटा केन्द्रीय मिटिङमा अध्यक्ष प्रचण्डले के भन्नुभयो भने गुटबन्दी गर्ने हो भने पार्टी बिगाड्नु गरौँ भन्नुभयो त्यतिखेर। त्यसपछि मैले गुटबन्दी गरेको छैन। त 3जना पनि मान्छे कहीँ पनि तपाईँले हरिबोलले 3जना मान्छे बोलाएर एक ठाउँमा राखेर कुरा गरे पनि छैन। यो चाहिँ कति भयो, बाबुराम भट्टराई गयो कति भयो त। मैले पहिला भनेको थिएँ गुटबन्दी जुन छ होइन, मैले पछिल्लो समयमा प्रचण्डलाई भने सुझाव दिएको थिएँ, गुटबन्दी त चलिरहेको छ कमरेड, म त त्यो गुटबन्दी छैन। यो समीकरण चाहिँ नबन्नुहोस् है, समीकरण बनायो भने त्यो दुश्मनीपूर्ण हुन्छ सङ्घर्ष होइन। र त्यसले के हुन्छ भने अब लिडरसिपको पहल कदमी पनि हुँदैन, निर्णय गर्न सक्दैन क्या। त्यो समीकरणमा जानुपर्ने त समीकरण सल्लाह गर्नुपर्छ हरेक चिज होइन। ड्याङ जो फैसला गर्नुपर्छ नि, एक्लै निर्णय गर्नुपर्ने छ कहिलेकाहीँ त परिस्थिति बेला। त्यसरी प्रचण्डले कहिलेकाहीँ एक्लै निर्णय गरेर हो नि त। जस्तो झलनाथजीलाई प्रधानमन्त्री बनाउँदा उहाँले सल्लाह गरेर हो त होइन, ड्याङ ती बोल्नु झलनाथले समर्थन छ हाम्रो भनिदिनु होइन। भने भन्नुहुन्छ अहिले त भिडियो भाइरल भइरहेको होइन। त्यही त मैले भने प्रचण्डले एकतर्फी हरेक चिज गर्दा एकता गर्दा नि त उहाँले त के भन्नु बसेर छलफल गरेर मिटिङ हो त भनेपछि लिडरसिपको समीकरणमा गएपछि के हुन्छ हात बाँधिन्छ। अब समीकरण चाहिँ यहाँ सल्लाह गऱ्यो, उहाँ गएर बैठक गऱ्यो, अनि त्यहाँबाट फेरि फर्केर सल्लाह गरेर यहाँ आउनु पऱ्यो होइन। अनि त्यसो गर्दा त कहिले पनि निकास निस्किँदैन नि। तर नि हिजोको त्यो शक्तिशाली प्रचण्डलाई आज कमजोर बनाउनु भयो क्या तपाईँहरूले। किनभने नेकपा पूर्व माओवादीतिरका 18जना स्थायी कमिटी सदस्यमध्ये प्रचण्डलाई उहाँले बोलाएको भेलामा साथ दिने त 2-3जना भए कोही पनि देखिनु भएन। ओलीसँग मिलेर जानुपर्छ भन्ने प्रचण्डले बोल्ड डिसिजन गर्नुहोस् भन्ने त्यो बलै तपाईँहरूले दिन सक्नु भएन, कमजोर बनाउनु भयो। त्यो होइन, कमजोर त आफ्नै कारणले भयो। कसरी? त्यही त मैले अघि भने न, हामीले दिएका सुझावहरूलाई गम्भीरता नलिएर त बिग्रियो त। तर तपाईँहरूको बलियो बनाउन खोजे, हामीले बलियो बनाउन खोजेको यो राष्ट्रले राम्रो निकास पाओस्, प्रगति होस् होइन, नयाँ संविधान बनिसकेपछि होइन, जनताका नयाँ आकाङ्क्षाहरू पुरा हुन् होइन, लिडरसिप नयाँ ढङ्गले पहल लियोस् भनेर हामीले सुझाव दिएको हो। अब त्यसलाई उहाँले गम्भीरता पनि लिनु भएन। तर नि अहिले हेर्दाखेरि नि जस्तै हरिबोल गजुरेल जो प्रचण्ड जहाँ हुनुहुन्छ त्यही उभिने हरिबोल गजुरेल, जनार्दन शर्मा, मणि थापा, टोपबहादुर रायमाझी, यस्ता मान्छेहरू आज खुमलटार होइन बालुवाटार नजिक गएर प्रचण्डलाई बहुत कमजोर बनायो भने बाहिर छ। त्यो होइन, हामी कतै गएको पनि छैन, प्रचण्डसँगै हुनुहुन्छ। भोलि अप्ठ्यारो पर्दा प्रचण्डलाई
होइन हामी त सँगै छौँ नि, हामी त अहिले हाम्रो दुइटै प्रधान योसँग उसँग किन भन्नु पर्यो अहिले? यहाँ किता कार्ड कुनै ठाउँ भएछ भने त्यो बेला गरौँला आफ्नो पोजिसन। त्यो बेला कता हुनुहुन्छ? होइन त्यही त, त्यो बेला आफ्नो पोजिसन के हो भन्ने गरौँला। त मैले भन्न खोजेको कुरो के भने हामीले त समस्या समाधान गर्नलाई मद्दत गर्न खोजेको, पार्टीलाई फुटबाट बचाउनको लागि प्रधानलाई मद्दत गर्नु, प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याइयो उहाँ त्यो लास्टमा अन्तिममा त्यो भन्ने ठाउँ, अनि त्यो मद्दत होइन। मैले राजीनामा दियो भने चाहिँ हुनसक्छ, अरू तरिका त हुँदैन भन्नेमा तर त्यो त सार्वजनिक भएन नि। होइन भएन त्यो, आखिर त यता प्रधानलाई नि त मैले राजीनामा दिनु सार्वजनिक थियो त, त्यो त तपाईँले आफै गर्नु। अहिले भन्नु पऱ्यो नि त। मैले भने त्यो उहाँले गरिदिएको भए त त्यो मैले हामीले कमजोर बनाएन। कमजोर कोही नेता अर्को कारणले कमजोर हुँदैन, आफ्नै कारणले हुन्छ क्या, आन्तरिक कारण नै प्रधान हुन्छ नि। तपाईँ सफल हुने नहुने भन्ने कुरो तपाईँको भूमिकामा। तर सिपाही साथीहरूले पनि साथ दिनु पर्यो नि त। साथी सही कुरा साथ दिनु भने गलत कुरा साथ दिनु भने प्रचण्डले यति बेला गलत गर्नु राजीनामा माग्यो। जसले पनि सही कुरा गरेर साथ दिने, हामी हिजो सही कुरा गरेर साथ दिने हो। सही कुरा गर्ने कसले साथ दिन्छ? हिजो हामी चाहिँ हिजो हामी बाबुआमासँग चाहिँ के भने पनि विद्रोह गरेर हामी हिँड्या हो, त्यति माया गर्थ्यो नि हामीलाई। त्यसले मुख्य कुरा हामीले सही कुरालाई साथ दिने हो। तर अहिले जसरी तपाईँ यता गयो उता गयो के जाने? अब हाम्रो अर्को अध्यक्षलाई प्रधानमन्त्रीलाई गएर भेट्नु, तर्कपूर्ण कुराहरू राख्नु, होइन, एकताको लागि पहल गर्नु नराम्रो कुरो हो? होइन, नराम्रो कुरो हो? एकदमै हामी तपाईँतिर आयौँ, कम्युनिटी छोड्यौँ, प्रचण्ड खत्तम रहेछन्, होइन, यस्तो रहेछ उस्तो रहेछ, होइन, र तपाईँ महान हुँदो रहेछ भने पनि छैन हामीले। होइन, हामी त समस्या कसरी समाधान गर्ने भन्ने सन्दर्भमा आश्वासन दिनुभएको छ अरे केपी ओलीले, केही कसैलाई मन्त्रीका आश्वासन, कसैलाई केही प्रलोभन दिनुभयो भन्ने आइरहेको छ। कसलाई दिनुभयो त्यो चाहिँ अलग, तपाईँहरूकै टिम को हुनुहुन्छ? मलाई थाहा छैन, मलाई कसरी होइन, मलाई कसरी, म सभामुख जस्तो त्यस्तो पदको लागि त म त्यसबाट ब्याग भएको मान्छे। त्यो नभएपछि तपाईँ प्रचण्डसँग होइन, त्यो त मलाई त अग्नि सापकोटाले भन्नुभयो नि त, तपाईँ हुने भए म सहयोग गर्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्दा होइन, मैले पार्टीमा केही कुरा उठाइरहेको छु, होइन, केही विधि नीतिका कुराहरू। अब त्यो बैठकमा पार्टी बैठक भाग लिन पाइँदैन, सभामा बसी पद राम्रो हो, त्यो भूमिका राम्रो हो। त यतिखेर म पार्टीबाटमा कुरा उठाइरहेकोले मैले तपाईँ अगाडि बढ्नु म सहयोग गर्छु भने हो। प्रधानले पनि अग्निजीको मुद्दा केहीलाई अप्ठ्यारो होला छ, होइन, तपाईँ चाहिँ सभामा हुनुहुन्छ भन्दा म अहिले हुन्न, मैले पार्टीमा केही कुरा उठाइरहेको छु, त्यही कारण म अहिले हुन्न भने हो। होइन, त्यही कारण म चाहिँ के अरे कुनै पद प्रतिष्ठाको लागि चाहिँ के अरे पछाडि लागेर गिडगिडाउनु दिने मान्छे होइन, तपाईँ बुझ्नु होला। अब नि अर्को कुरा मैले जान्न खोजेँ, जस्तो प्रचण्ड नेपाल समूहले केपी ओलीले राजीनामा दिनुपर्छ एउटा पदबाट भन्ने, उहाँले दिँदैन भन्ने। अब अहिले पछिल्लो समयमा आएर त दुईटा अध्यक्ष बिचको संवाद पनि छँदै छैन, पातलो भइसक्यो, संवादहीनको अवस्था छ। जाँदा जाँदै तीन कुनेबाट प्रधानमन्त्रीले भयो आज नभेटौँ भनेर प्रचण्ड फर्केर अर्को बाटो फर्केका समाचार समेत सार्वजनिक भए, भेट घाटै छैन भने अब कसरी यो समस्या समाधान होला? कहाँ गएर टुङ्गिएला? अब त फुट्छ कि भन्ने पो चिन्ता भयो। जुट्ने सम्भावना कति, फुट्ने सम्भावना कति हुन थाल्यो त? अब यो मैले यसो क्या, अब यो कोही कस्तो हुन्छ नि, अब प्रचण्डले पार लाउनुहुन्छ भन्दासम्म प्रचण्डलाई सहयोग गरियो हो, सुझाव पनि दियो, तर अब उहाँको अलिक भूमिका पुगेन है। किन समीकरण बनाउनु, उहाँले समीकरण नबनाउनुहोस् भन्दा भन्दै समीकरण बनाउनु, मलाई भन्नु शीतलजी म समीकरण बनाउँदिनँ विश्वास गर्नु भन्नुभयो। त समीकरण बनाउने बेला म त समीकरण बनाउने बाध्यता हो, के गर्नु भनेर सोध्नु पनि भएन। बनाएपछि उहाँको हात खुट्टा अप्ठ्यारो ठाउँ पुग्नु भयो नि त उहाँ। त्यसपछि अब हामीले पहल लिनु परेन, होइन, त्यसपछि कसरी पार्टीलाई चाहिँ फेरि फुटबाट बचाउने, समस्या कसरी समाधान गर्ने भनेर पहल लिएको कुरो मुख्य कुरो। त्यहाँ कुरो कोही कतै लाग्ने, को भोलि कता लाग्ला, त्यो भोलिको कुरो भयो। अहिले हामीले त्यहाँ सरकार भएन, हामी त के समस्या समाधान गर्नको लागि हामीले पहल गरेको। पछि पहिला म आफै टाइम लिएर गएँ, पछि उहाँले बोलाउनु भयो, होइन, अध्यक्षले बोलाएपछि जानु परेन, होइन, प्रचण्डले बोलाउँदा पनि त केपी ओली नजिक भएका साथीहरू जानुहुन्छ नि, अध्यक्ष जानु पऱ्यो नि, जबसम्म अध्यक्षको कुर्सीमा त्यो हुनुहुन्छ उहाँ जानु परेन, होइन। त जाने भने आफ्नो कुरा हान्ने हो, पार्टीको हितमा आफ्नो कुरा चेन्ज गरेर गएको होइन, आफ्नो कुरा हान्ने कुरो होइन। उहाँ यो लोभी पापीले त मैलाई लोभी पापी देख्छ क्या, जो लोभी पापी हुन्छ नि त्यसले अरूलाई पनि त्यस्तै देख्छ क्या। यो भएको त्यो आफू लोभी पापीहरूले अरूलाई पनि त्यस्तै होला, होइन भन्ने हुन्छ। के भइरहेछ त? संवादहीनता छ, पटक्कै संवाद छैन। दुईटा अध्यक्षको बालुवाटारमा 1 महिना वार्ता भयो, के निस्क्यो? जहाँको त्यही छ समस्या, अझ उकालो चढ्दैछ समस्या, ओह्रालो त पटक्कै छैन। भइरहेछ कि अब कहिले कसरी समाधान हुन्छ? यहाँ यस्तो छ, यहाँ चाहिँ किन अब एक थरी यो चाहिँ कस्तो छ भने वामपन्थी गठबन्धन, कम्युनिस्टको सरकार 2/3 नजिक नेपालमा, विश्वबाट कम्युनिस्टहरू कमजोर भएर गएको बेला नेपालमा
अनि कम्युनिस्टहरू एकदम चाहिँ प्रभावशाली भएर आइरहेका छन् भनेपछि उनीहरूलाई कसरी कमजोर पार्ने भन्ने एक थरी मान्छेहरू लागेकै छन्। को सक्छ र? काङ्ग्रेस त्यति निरीह छ? मान्छेहरू क्या देशभित्र बाहिर सबै लागिरहेकै छन्। उता गएर पतनलाई चाहिँ गर्छन् होइन, उचाल्छन् होइन, तपाईँ महान हो तपाईँ हो भन्छन्, उता केपी शर्मा ओलीलाई गर्छन्, यो लागिरहेकै छन् त्यहाँ पार्टीभित्रै क्या होइन, पार्टीभित्र बाहिरबाट लागिरहेको छ नि त, मान्छे लाग्छ नि होइन, पार्टीभित्रको आफ्नो इन्ट्रेस्ट होला त पार्टी बाहिर यसलाई फुटाउने भन्ने त लागिरहेका छन् होइन। तर कति कमजोर त बाहिरको यदि कमजोरहरू फेरि पनि फुट्न तयार हुने तपाईँको अध्यक्षहरू। त्यही त लिडरहरूको आफ्नो चाहिँ अपरेट हुन नसके त कमजोर हुन्छ। समयअनुसार आफूलाई बदल्न सक्दा त्यो भूमिका बदलिन्छ, समयअनुसार बदल्न सक्यो भने के हुन्छ क्या। जस्तो अहिले भनौँ न डाइनोसर किन लोपो, समयअनुसार बदल्न सकेन। म्यामल किन आयो त, जुन मुसो जुन चाहिँ म्यामल भन्ने त्यो किनभने समयअनुसार उसले बदल्यो होइन। ऊ जमिन मुनि गयो, हिमयुग आउँदा डाइनोसर जान सकेन, ऊ जमिन मुनि गएर आफ्नो अस्तित्व रक्षा गर्यो भनिसके त समयअनुसार आफूलाई बदल्न सके त होइन, त्यो त बिस्तारै डिटोरिएट हुँदै गइहाल्छ नि। भने कम्युनिस्ट विघटन हुने खतरामा छ भनेर भीम रावलले भन्नुभयो। नेकपा विघटन विसर्जनको खतरामा यो फुट्यो भने के हुन्छ भने यो अहिले हाम्रो मेरो त एक सूत्रीय एजेन्डा छ कि फुटबाट बचाउने। अहिले के छ त उपाय तपाईँसँग? अहिले केही काम होस् नहोस् यताउति त्यो पनि मलाई चासो छैन। त्यही त फुटबाट जोगाउनु। किन फुट्यो भने के हुन्छ भने यो सबै परिवर्तन 3 तहको सरकार थियो हेर्नु, 3 तहको सरकार खिचलो सुरु हुन्छ भोलिबाट। सांसदको ताना किनबेचदेखि लिएर प्रदेश दुनियाँ जान्छ। हिजो एक तहको थियो, अब यो जनताले पचाउन सक्छ? यत्रो चाहिँ संविधान बनेपछि 2/3 नजिकको सरकार होइन, वामपन्थी कम्युनिस्टको होइन, जनताको अपेक्षा जुन छ यो चाहिँ फुटेर गएपछि होइन, जनतामा जो निराशा पैदा हुन्छ त्यसको फाइदा कसले उठाउँछ? जनता निराश भयो भने तपाईँ हेर्नु त पछिल्लो समय 46 सालपछि पार्टीहरूभित्र भएका विग्रहहरू, टुटफुटहरू, विभाजनहरू, आरोप प्रत्यारोपहरूले 58 सालमा ज्ञानेन्द्रले टेकओभर गरेर जनताले प्रतिवाद गरेन होइन, नि भने त किन त्यो ठाउँमातिर जान्छ त्यहाँ, त्यसबाट यो परिवर्तन एकदमै सिद्धिनेवाला छ होइन। त्यसलाई रोक्ने भनेको अहिले पार्टीलाई फुटबाट बचाउने। त्यो के छ त फुटबाट जोगाउने? अब प्रचण्डहरूलाई मैले त आफूले जे उपाय मैले देखेका थिएँ त्यो मैले गरेँ। त्यो मैले भनेको कुरो उहाँले लागू गर्नु भएन होइन। अब त उहाँले आफै निकाल्नु पर्ने, अर्काले भनेको कुरो लागू नगर्ने। अब बारम्बार हामी के ल्याउने क्या, अब त फुट्नै उहाँले निकाल्नु पऱ्यो क्या, निकाल्न सक्नु भएन निकाल्नु पऱ्यो नि त। यहाँ भने अर्कोले भने पनि समयमा भनेको कुरो आफूले पनि नजान्दै भने पनि नमान्नेमा पुग्नु हो। अनि त्यस्तो भए त उहाँले जानुपर्ने। अब हामीले के भन्ने आजभोलि खै त मैले हेर त्यो अहिले पनि हेर्नु 10 वर्षपछि 20 वर्ष मैले दिएको सुझाव जुन छ यदि त्यो चाहिँ पालना भइदिएको भए आज अर्को ठाउँमा पुग्छ, पार्टी विघटन पनि हुने दिशातिर जाने, अर्को ठाउँमा एकता नयाँ ठाउँमा पुग्थ्यो नि त। तपाईँले गरे त हो नि, एकता जबरजस्ती गर्नुभयो, सबै कुरा मिलाउनु भएन, 2टा अध्यक्ष राख्नु होइन। त्यसो त्यो बेलाको एउटा परिस्थितिमा अब समयको पनि चाप, स्वार्थको लागि एकता गर्नु समयको चाप थियो नि त। किन हामी त यता त्यो गठबन्धन टुटेको थियो पहिला, फेरि गठबन्धन अर्कोतिर बदलिएर होइन, निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको थियो, स्थानीय निर्वाचनको बेला त्यो बिचमा चाहिँ मैले भनेको अरे उहाँले जो गर्नुभयो, मलाई चाहिँ 2टा अध्यक्षले होइन जे भूमिका निर्वाह गर्नु पर्यो संविधान निर्माणको कुरामा, पार्टी एकताको कुरामा उहाँहरूले ऐतिहासिक भूमिका निर्वाह गर्नु पर्यो। भोलि उहाँहरूले केही अब नगरे पनि त्यो इतिहास त लेखिन्छ। सक्नु भएन भने हो, त्यो महान काम उहाँले गर्नुभयो। अब सक्नु भएन अब होइन नकार्नु देखिन्छ त। त्यो त भएको कुरो हो नि त। त्यसपछि के भने त्यो संविधानले भनेअनुसार नयाँ पार्टीको अनुसार नयाँ आफू भएर नयाँ तरिकाले प्रस्तुत हुन सक्नु भएन कि आफूलाई बदल्न सक्नु। प्रचण्डले एउटा कुरा भए मिल्दो रहेछ कि त केपीले राजीनामा दिनु पर्यो एउटा पदबाट, कि प्रचण्ड माधव नेपालले राजीनामा माग्न छोडेपछि त गइहाल्यो त लिगमा त राम्रै गइहाल्यो। म त केही भन्दैन हेर्नुहोस्, किन होइन मैले त्यो धेरै मिहिनेत गरेर होइन अहिले मलाई त्यत्रो दुनियाँ आरोप आइरहेको छ होइन, जोखिम सही मोलेर त्यत्रो कुराकानी गरेर त्यत्रो वातावरण बनाएको होइन। भने चाहिँ आज हरिवलको साह्रै चित्त दुखेको छ। कस्तो कुरा चित्त दुख्दैन? समाधानको एउटा त्यस्तो राम्रो कुरा मौका आउँदा त्यो प्रयोग भएन। लिडरसिपले प्रयोग गर्छु भनेर पनि भन्नु, उहाँले गरे प्रधानमन्त्री के गर्नुहुन्थ्यो होइन, त्यो तपाईँले सल्लाह हामी राख्थ्यौँ नि त कुरा, छलफल हुन्थ्यो, अरूले कुराहरू थियो, नयाँ ठाउँमा छलफल हुन्थ्यो। भनेपछि अब
त्यसले म अब त केही भन्ने पक्ष तर केपी ओलीले पनि त प्रचण्डलाई विश्वासघात गरे भने कार्यकारी बनाउँछु भन्नुभयो, बनाउनु भएन, मेरो कुर्सी सारिदिनु भयो, मसँग बदला लिन खोज्नुभयो, मेरा साथीहरूलाई भेट्नु भएन, अपमानित गर्नुभयो भनेर प्रचण्डले अस्ति पत्रकारको सामु सारा छरपष्ट पारिदिनु भयो केपी ओलीको बारेमा। रहेछ त अपमान छ या त प्रचण्डले? होइन, यो भेट्ने नभेट्ने कुरा यो छोडिदिनु के हो यो कुरा नजाउँ। अहिले त्यत्र गएर फाइदा छैन। कसले कसलाई भेट्यो, कसले के गर्यो, कसको के हो भन्ने गरेर अर्थ छैन क्या। अब त के नि एउटा अर्कोको आलोचना गर्ने, एकतिर खुल्याउने, एकतिर गर्ने भन्दा पनि समाधानको उपायहरू अलिकति न्यारो डाउन। तर तपाईँको अध्यक्ष प्रचण्डले त्यही भनिरहनु भएको छ त, केपी ओलीले मेरो कुर्सी समेत हटाइदिनु भयो त्यहाँबाट। मलाई त्यो त हामीले भन्यो नि त गएर त्यही भेटघाट गर्दा हामी गएर प्रचण्डसँग गएर ओलीजीलाई तपाईँहरूले किन यसो गर्नुभयो, दुईटै पढ हटाउनु भनेर हामी कुरा राख्यो। त दुईटै पढ हटाउनु किन भन्नुभयो? होइन, उता गएर तपाईँले कुर्सी किन हटाउनु भयो? कार्यकारी तपाईँले यति अधिकार दिइसकेपछि फायर साइडमा किन त बोल्नुभयो भन्यो नि त गएर क्या। त्यहाँ गएर चोचो मोचो मिलाएर गएर त्यहाँ सबैको राखिएको छ नि त। भने कहाँबाट कसले गरिरहेको प्रचण्डलाई कसले फसाएको छ यहाँ समीकरण बनाएर? होइन, उहाँहरूको यसो उहाँहरू नेताहरूको मैले भने आज एकजना साथीसँग मेरो भेट भयो, हजुर, थाई सिमेको सदस्य होइन। म अहिले तपाईँसँगले फोन गर्दा म त्यहीँ थिएँ। उहाँले के भन्नु, हाम्रो लिडरहरूको भूमिका पुगेन, बैठक राख्नु सक्नुहुन्न उहाँहरूले होइन। बैठक राखेर बैठक सुरुवात भयो इन्डिङ गर्न सक्नुहुन्न होइन। उहाँहरू त दुइटै चाहिँ आफ्नो भूमिकामा त कमजोर देखिनु भयो नि त होइन। तर कतिपयले के भन्छन् भने नि गजबेलजी, जस्तो माधव नेपालले प्रचण्डको काँधमा बन्दुक राखेर ओलीमाथि प्रहार गरे होइन, प्रचण्डले यो कुरा थाहा पाउनै सक्यो। त्यो त नजाउँ, त्यो कुरा मान्छे भन्न त के भन्छन् कसो भन्छ। मुख्य कुरो त प्रचण्ड मेन हो, प्रधानमन्त्री केपी ओली मेन हो क्या। अरूलाई दोष दिएर हुन्छ। तर प्रचण्डले एउटा काम त गर्नुभएको रहेछ है, सुन्नु है, उहाँ धोकाको पुलिन्दा भनेर भन्छन् क्या। मोहन वैद्यले धोका दिनुभयो त्यहाँ पुर्याइदिनु भयो, विप्लवले धोका दिनुभयो त्यहाँ पुर्याइदिनु भयो, बाबुरामले धोका दिनुभयो त्यहाँ पुर्याइदिनु भयो, शेरबहादुरले धोका दिनुभयो, एउटातिर समीकरण बनाएर केपीसँग मिल्नुभयो, केपीले धोका दिएर फेरि शेरबहादुरसँग मिल्नुभयो, फेरि गर्दै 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 आज आफै धोका खानुभयो प्रचण्डले भन्छन्। राजनीतिमा अब विभिन्न खालका स्टेपहरू चालिन्छन् होइन, समयअनुसार पार्टी टुटफुट पनि हुन्छ, विवाद हुन्छ, एकता नि हुन्छ, सबै श्रृङ्खला हो। त्यो चाहिँ समीक्षा गरौँला भोलि। आज आफै धोका खाँदै हुनुहुन्छ, विकल्प सके भन्छन्। त्यो धोका दिनुभयो भन्ने कि अब किरणजी चाहिँ धोका दिएर के प्रचण्डले उहाँहरूको आफूले त किन छोडेर जानुभयो त? उहाँहरूको आफ्नो कुरो नि त होला नि त होइन। हाम्रो कहाँ पुगेन त्यो पनि होला। ती त विषय छलफलका विषय हुन्छ। मुख्य कुरो मैले भन्न खोजेको कुरो के भने, नयाँ संविधान, नयाँ पार्टी भएपछि नेताहरू नयाँ संविधानको स्पिड अनुसार, नयाँ पार्टीको स्पिड अनुसार, नयाँ तरिकाले चल्दा समस्या समाधान हुँदै जान्छ। होइन भने पुरानो तरिकाले चल्दा चाहिँ यस्तै हुँदै जान्छ। यो अझै कहाँ पुग्ने हुन्छ? विसर्जन, विघटन जान्छ। अब मैले यहाँनिर जान्न खोजेँ, जस्तो प्रचण्डको बारेमा कुरा गर्दा तपाईँसँग निकट भयो भने प्रचण्ड त्यस्तो व्यक्तित्व हो जसले 10 वर्ष जनयुद्धको नेतृत्व गर्नुभयो। आजको संहिता उहाँकै कारण हो, आजको गणतन्त्र उहाँकै कारण हो, आजको धर्मनिरपेक्षता उहाँकै कारण हो, आज समावेशी भएको छ त्यो उहाँकै कारण हो। जे भएको छ प्रचण्डको वरिपरि राजनीति भएको छ प्रचण्डकै कारण भएको छ। तर आज यी सबै मुद्दा प्रचण्डको हातमा छैनन्। सबै मुद्दा हिजो ठेलागाडा चढेर अमेरिका जानु र गणतन्त्र आउनु एउटै हो। संहिता नस्वीकार्ने, समावेशी नस्वीकार्ने केपी ओलीको हातमा छ। प्रचण्ड सबै कुराबाट विमुख भए, प्रचण्डको राजनीति अब पतनतिर गयो भन्छन् कि। हेर्नुहोस् त त्यस्तो परिवर्तन गर्ने नायकलाई होइन त्यसरी त्यो देख्यो नि। मैले भन्न खोजेको के भने उहाँले जे भूमिका निर्वाह गर्नु पर्यो होइन, संविधान निर्माणको सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्नुभयो होइन, त्यसलाई चाहिँ मान्छेले स्वीकार्ने कुरो हो। कसको कहाँ त्रुटिहरू के भए, कसले के भन्यो होइन, त्यो पनि हो। त्यो इतिहासको एउटा कालखण्डको कुरो हो। अब अहिले हाम्रो कुरो के हो भने अहिले त हामीले कसरी अब दुईवटा अध्यक्षलाई नजिक पार्ने, ल्याउने र एकता गर्ने भन्ने अहिले हामी उदिनेर खोतलेर अब काम छैन क्या। हिजो त कयौँ कुरा प्रचण्डको आलोचना गरियो, कयौँ कुरा होइन केपी ओली कमिटीको आलोचना गरियो होइन, गरियो नि त। दुईजनाको अध्यक्षहरूको आलोचना गरियो, दुनियाँ गरियो। अब बेला चाहिँ के भने अब आलोचना गरेर समय खेर फाल्ने होइन कि उहाँहरूको बिचको जो दूरी जुन बनेको छ विभिन्न कारणले त्यसलाई कसरी चाहिँ अहिले तत्काल चाहिँ के भने पार्टीलाई फुटबाट बचाउने भन्ने कुरो अहिलेको मेन कुरो हो। तर यो कुरा गर्नलाई झलनाथ अगाडि सर्नुभयो, उताबाट सुभाष नेम्बाङ सर्नुभयो, खै त जिउको 20को 19 भएन त, कहिले हुन्छ क्या? अब होइन उहाँहरू त्यो किन गलत मान्छेलाई लिएर हिँड्नुहुन्छ नि, कहाँबाट हुन्छ क्या? राम्रा मान्छेलाई छोडिदिने अनि गलत मान्छेलाई लिएर हिँडेर अनि समस्या समाधान हुन्छ? दुवैतिरबाट गलत मान्छे होइन, त्यही त भन्नु पऱ्यो। अनि राम्रो मान्छे हिँडे त निकाह निस्किँदैन। राम्रो मान्छे त तपाईँले बुझ्नु परेन। राम्रा मान्छे भए त राम्रो सुझाव दिन्थे,
राम्रो बाटो देखाउँथे, राम्रोसँग सहयोग गर्थे होइन। राम्रो मैले प्रधानलाई भनेको नि राम्रो मान्छे लिएर हिँड्नु नि तपाईँहरू होइन। राम्रो मान्छेको कुरा सुन्नु, राम्रो मान्छे लिएर हिँड्नुहोस् होइन। अब राम्रो मान्छे ओलीतिर लाग्दिनु भयो तपाईँ। उहाँलाई त्यहाँ स्वादै छैन कि राम्रो मान्छे उहाँलाई कामै छैन, त्यो घाँडो हुन्छ अहिले। त्यसकारण यो स्थिति सिर्जना भएको हो। त्यहाँदेखि तपाईँले भन्नु प्रचण्ड र मेरो सम्बन्धको सन्दर्भमा म राम्रो मान्छे चाहिँ के अरे प्रचण्डले चिन्न सक्नु भएन अनि उहाँलाई अहिले घाँडो हो क्या। राम्रो मान्छे घाँडो हो, घाँडो हो नि त। राम्रो मान्छे राम्रो कुरा गर भन्छ, उहाँहरू गर्न सक्नुहुन्न होइन, घाँडो भएन। राम्रो कुराले यो गर्दा राम्रो हुन्छ भन्छ, उहाँहरू त गर्न सक्नुहुन्न नि, घाँडो भएन। अनि तिनीहरू त आवश्यकै भएन नि। अहिले तपाईँसँग सल्लाह सुझावै केही लिनु भएको छैन प्रचण्डले पछिल्लो समयमा? होइन, पछिल्लो त त्यही पछिल्लो भेटघाट त्यही थाई समितिका सदस्य, त्यसपछि भेटघाट छैन। पछि भयो, पछि अलिकति मिडियामा दुनियाँ कुराहरू आइसकेपछि फेरि हामी गएर भेट्यो। किन प्रचण्डलाई निराश पनि हुँदिनु भएन होइन। भोलि निराश भयो भने पनि त्यसले पनि राम्रो हुँदैन। तर तपाईँहरू पूर्व माओवादीका त्यस्ता तपाईँहरू चाहिँ यस्ता प्रचण्डका चाहिँ खम्बा हुनुहुन्थ्यो नि। अब लेखराज भट्टराईले त प्रष्टै भनिदिनु भयो, म बरु मन्त्री छोड्छु, ओली छोड्दैन भनेर उहाँले भनिसक्नु भयो। उहाँले त्यसरी छोडिदिने, अर्कोले अब लाइन छ क्या त्यहाँ त छोड्ने। रामबहादुर थापाबादलले आफ्नै गुट बनाइदिने। प्रचण्डलाई पीडा हुँदैन? अस्ति त कहिले त टाउको दुखेर मिटिङबाट आएपछि औषधि खाएर सुत्नुभयो भन्ने बाहिर होइन। उहाँले चाहिँ त्यो अरू कसैलाई दुःख दिएर सुख पाउनुहुन्न क्या। अर्कालाई दुःख दिने कुरो भेट्छ, आफ्नो कहाँ पुगेन समीक्षा गर्नु परेन। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि समीक्षा आफ्नो कहाँ पुगेन समीक्षा गर्नु पऱ्यो। प्रचण्ड अध्यक्ष हुनुहुन्छ, उहाँले कहाँ पुगेन समीक्षा गर्नु परेन। उहाँहरू आफूतिर कहिले नफरे। मैले उहाँलाई भने तपाईँहरू आफूतिर कहिले नफरे, खालि दोष अरूलाई दिएर हिँड्ने क्या। मेन आफू छ होइन, मेरो कहाँ पुगेन भने तपाईँले गर्नु पऱ्यो नि त। प्रचण्ड त्यसरी बोल्दाखेरि केपी ओलीको प्रधानमन्त्रीको सल्लाहकार सूर्य थापाको प्रधानमन्त्रीको सल्लाहकार सूर्य थापाले प्रचण्डलाई जवाब दिनुपर्ने, केपी ओली दिनुहुन्न जवाब। अनि प्रवक्तालाई चाहिँ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले जवाब दिने बेला अब नारायण काजी श्रेष्ठले हेर्नुहोस् न राजनीति कहाँ झऱ्यो। प्रचण्डलाई कुन हैसियतमा झार्दैन केपी ओलीले? राजनीति आरोप प्रत्यारोप गर्दा कहाँ पुग्छ, कहाँ त्यसै भन्दाखेरि त्यो त दुश्मनीपूर्ण बन्दै जान्छ। भोलि कहाँ हुन्छ, त्यो त धेरै चाहिँ जटिलताहरू पैदा हुन्छ क्या। राजनीति बिग्रिँदै गए त होइन, देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। खालि एउटा प्रचण्डको एउटा केपी शर्मा ओलीको मात्रै कुरो होइन नि होइन। जगत हँसाउनु भयो क्या तपाईँहरूले। नेकपाका नेताहरूले यति बेला कोरोना विरुद्ध कसरी लड्ने भनेर योजना बन्नु पर्थ्यो बालुवाटारमा, खुमलटारमा, कोटेश्वरमा। खोइ त कोरोना मान्छे यत्रो मरेको छ, कोरोना बढेको छ। 4-5 महिनापछि हिजो राष्ट्रपतिले चिन्ता व्यक्त गर्नुभयो बढ्यामा। के गर्यो सरकारले, के गर्नुभयो अध्यक्षले, के गर्नुभयो तपाईँहरूले भन्ने प्रश्न उठ्यो क्या। अब यो विषय पनि जनतालाई चाहिँ के अरे अति त्यही भनौँ न, यत्रो चाहिँ आर्थिक सङ्कट छ, दुनियाँ छ होइन। भोलि के भनेर चुनाव लड्ने 2079 मा? कोरोना छ, बाढी पहिरोको छ। यो बेला जहाँ बहस केन्द्रित गर्नु पर्थ्यो, छिटोभन्दा छिटो बैठक टुङ्गिनु पर्ने। थाहै समिति बैठक त 2-3 दिनमा टुङ्गिएर एउटा सहमति गरेर फेरि अगाडि अर्कोचोटि बैठेर आएर बहस गर्दा हुन्थ्यो नि त होइन। एजेन्डाबाटै डाइभर्ट भएर गयो बैठक। पहिलो दिन सुरु हो, दोस्रो दिनमा त्यहाँ कागज च्यातमै उत्रिनु बैठकमा त्यो होइन। दोस्रो कुरो के भने तपाईँले पहिलो बैठक भयो दिन, त्यसपछि भोलिपल्ट एक दिन ग्याप भयो, तेस्रो दिन त बैठक त एजेन्डाभन्दा बाहिर गएर बैठक छलफल सुरु भयो होइन। भनेपछि अब यसमा त कहाँ कसको के समस्या भयो, कसको पुगेन एउटा कुरो समीक्षा होला। त बैठक त वास्तविक स्ट्यान्ड गएर 2-3 दिनमा सकिनु पर्थ्यो नि त। यस्तो बेला 10 दिन पनि किन चाहियो 10 दिन? पछि गर्दै जाँदा हुन्थ्यो नि त, फेरि बिचा गर्दा हुन्थ्यो। अब यो त बिग्रेको पिलो जस्तो भयो। अब के गर्नुहुन्छ के त? अब गर्नुहुन्छ कि? अब त तपाईँहरूलाई अब हामीले फुडबाट बचाउने, कसरी बचाउनु सम्वादै छैन। होइन, फुडबाट बचाउन चाहिँ के गर्दा हुन्छ, त्यो फुडबाट बचाउने हो। अहिले धेरै अपेक्षा नगर्ने। अब म चाहिँ धेरै अपेक्षा गर्दिनँ। के जोगिने अपेक्षा गर्दैन? होइन, नेताहरू बदलिनु होला, अब एकदम राम्रो होला होइन, अब भन्नेतिर म छैन अब होइन। तपाईँ निराश? होइन, निराश होइन, मतलब भएन नि त। अब हामी धेरै कोसिस गर्दै भएन होइन। अब म त्यो अब अहिले खालि एक सूत्र मेरो के कसरी फुटबाट बचाउने अहिले। यदि जोगिएन भने फुटबाट ल हाम्रो शुभेच्छा त नफुटोस्। यदि फुटिहाल्यो भने तपाईँ कता? यो कुरो अहिले कता भन्ने कुरो हुन्छ अहिले नभन्नु तपाईँले, किन मैले बाहेक 1-2 ठाउँ भने होइन। तर मलाई साथीहरू के भने त्यो चाहिँ नबोल्नुहोस् है भन्नुभयो क्या। हामी हिजो 2-3 जना केन्द्रीय सदस्यहरू भेट हो, मैले उहाँलाई फ्याट्ट भने, मैले बाहिर केही ठाउँ बाहिर त भनेको छैन भन्दा यो चाहिँ नभन्नुहोस् है तपाईँले भन्नुभयो क्या। तर उहाँले नभन्नुहोस् है भने हुनाले
अब अहिले मिडिया ल, ठिक छ। भन्दैन होइन। मर अथवा गर भन्ने अवस्थामा आयो भने पूर्व माओवादीहरू एक ठाउँमा हुने सम्भावना छ, यदि आयो भने है त्यो नआओस्। अहिले त छोड्ने को कता उभिन्छ त उनीहरूको इन्टरभ्यू कुरो आफ्नो व्यक्तिगत कुरो भयो क्या। एउटै पार्टी भइसक्यो कता उभिन्छ, कसलाई मन लाग्छ कता हुन्छ होइन। तपाईँ छेक्न पनि सक्नुहुन्न, थुन्न पनि सक्नुहुन्न होइन। भनेपछि प्रचण्ड झन् कमजोर हुनु होइन के हुन्छ भोलिको छोडिदिनु क्या। कतिले ओलीजीलाई साथ दिएलान्, कतिले प्रचण्डलाई साथ दिएलान् होइन। त्यो भोलिको कुरो हो। मैले भन्दा मेरो कुरो त मैले भनेको थिएँ। मैले भने अहिले मैले किन भन्दिनँ भने मलाई त हिजो साथ त्यो चाहिँ नभन्नुहोस् है तपाईँहरूले। तपाईँ अरू कुरा ठिक छन् तर मैले लास्टमा भनेको थिएँ उहाँहरूलाई म चाहिँ फुट्यो भने यस्तो गर्छु भनेको थिएँ। त्यो चाहिँ नभन्नु होला भने अहिले नभने आज नफल्ने, आज नबोल्नु। अब म अन्तिममा छु। अब यदि साँच्चीकै फुट्यो भने त त्यो बेग्लै कुरा होला, त्यो न त फुट्यो न मिल्यो भने यदि साँच्चै आयो जोडियो भने यस्तो चर्किएको छाती लिएर यस्तो चाहिने एक अर्काप्रतिको आरोप प्रत्यारोप हिलो छ्यापाछ्यापको अवस्थाले अर्को चुनाव कसरी लड्नु होला तपाईँहरू? ठिकै छ। अहिले चुनावको कुरो छ। मैले हाम्रो पार्टी चाहिँ अब चुनाव हार्छ जित्छ पनि मलाई चिन्ता छैन। हार्नै हुँदैन भन्ने छैन। दुई तिहाई हारे पनि केही फरक पर्दैन। तर यो परिवर्तन बच्नुपर्छ। परिवर्तन बच्यो भने त पार्टी त फेरि बनाइन्छ। तर कतिपय त केपी ओली यो गणतन्त्रको अन्तिम प्रधानमन्त्री केपी ओलीले नै सक्छन्, संसद विघटन गर्छन्, अर्को कता होइन ककरले के गर्नु त भोलिको कुरो हो। मैले भन्नु खोजेँ हुने त के हुन्छ भने अहिले हाम्रो चिन्ता के भने भोलि चुनावमा चाहिँ भोलि गइएला राम्रो क्वेसन नआउला त्यो पनि चिन्ता हो। मुख्य कुरो अहिले के यो परिवर्तन जुन छ नि, परिवर्तन रह्यो भने त चुनाव त अर्को आउँछ नि। फेरि हाम्रो गल्ती कमजोरी समीक्षा गरौँला, करेक्सन गरौँला, जाउँला। हार्छ चुनाव त हार्छन् नि। वामदेव गौतमलाई चाहिँ दुईटा अध्यक्ष किन मरि हत्या गरे? एउटा गएर भेटेको छ, फेरि अर्को गएर भेटेको छ। तपाईँहरूको त काङ्ग्रेस भन्दा पनि अझै बुर्जुवा जस्तो देखियो क्या पार्टी। होइन समीकरण भएपछि त्यस्तै हुन्छ क्या त्यहाँ। अनि कम्युनिस्ट पार्टी हो त होइन समीकरण भएपछि लाज घिन शरम केही हुँदैन होइन। आफ्नो समीकरण बलियो बनाउनु पर्यो। अनि तानातान अनि कसलाई के भनेर हुन्छ फकाउने, आफ्नो पक्षमा ल्याउने, अर्कोलाई ठोक्ने होइन। हुने कुरा पनि दिने, नहुने कुरा दिने भन्ने समीकरणतिर गएपछि अनि मैले त्यसरी प्रचण्डलाई मैले भने समीकरण चाहिँ नबनाउनुहोस् है कमरेड भने बारम्बार मैले जतिचोटि पनि मैले पछिल्लोचोटि खुमलटार जाँदा मैले भने बनाउँदिनँ भन्नु उहाँले। तर बनाउनु बनाउनु समीकरण भएपछि के हुन्छ अब उहाँले समीकरण बनाउनु भयो, प्रधानमन्त्रीमाथि एट्याक गर्नुभयो। प्रधानमन्त्री समीकरण बनाएर अध्यक्ष प्रचण्डलाई एट्याक गरिदिनु भयो होइन। देखियो नि त हामीले, देखियो समीकरण भयो भनेपछि अब समीकरण भएपछि अन्तर्व्यूह चाहिँ शत्रुता बढाउँदै जान्छ होइन। तर एउटा अचम्मको कुरा तपाईँहरू आफूलाई कम्युनिस्ट पार्टी नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भन्नुहुन्छ, झन्डा कम्युनिस्टकै बोक्नु भएको छ, सबै छ। एउटा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताले मिडियामा गएर मिडिया बोलाएर अस्ति प्रचण्ड, माधव नेपाल, झलनाथ, नारायण काजीहरूले पुरा छरपष्ट हुने गरी अर्को समूहलाई दुत्कारेपछि यो कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ र आन्तरिक जनवादको त आन्तरिक रूपमा हुँदो बाहिर यसरी छरपष्ट गर्दाखेरि बुर्जुवा पार्टी भन्ने कम्युनिस्ट पार्टी होइन। अहिले त्यही त मैले भने हामीलाई अहिले तपाईँले बुझ्नु हामीलाई अहिले कम्युनिस्ट पार्टी भन्ने हैसियतमा हामी रहनु पर्यो। पहिला कसैले मान्दैन होइन, त्यही त मैले रहनु पर्यो। हामी हौँ मात्रै भनेर भने जनताले मानिदिनु पर्यो, अरूले मानिदिनु पर्यो। त्यसरी मैले यी समस्याहरू छन् र पार्टीले एउटा निश्चित विधि भनेर मैले केही कुरा उठाएको छु। स्थायी समिति पहिलोको बैठकमा राखेँ, 3टा बुँदाहरू मैले राखेको छु होइन। एउटा बुँदा मैले के राखेको छु भने अब एउटा पार्टीमा एउटा मूल्याङ्कन समिति बनाउने, केन्द्रीय समितिमा हरेक तह कमिटीमा त्यो मूल्याङ्कन समितिले 6 महिनाको अध्ययन गरेर नम्बर दिन्छ। केपी ओलीको यति नम्बर, प्रचण्डको यति नम्बर, फलाना नेता यति नम्बर दिन्छ उसले। त्यो मूल्याङ्कन समिति केन्द्रीय समितिले चुन्छ अनि केन्द्रीय समितिको बैठकमा त्यसले पेस गरिदिन्छ। ल त्यति नम्बर आयो, छलफल हुन्छ, दाबी विरोध हुन्छ, टुङ्गिन्छ। एउटा 50% त्यसरी गर्ने, 50% पपुलर भोट क्या, डाइरेक्ट कार्यकर्ताले भोट दिने त्यो सिस्टम आओस् भने तपाईँको त्यो भयो भने के हुन्छ मूल्याङ्कन समिति बनाएपछि अब के हुन्छ मान्छे यसरी त छाडा भएर त हिँड्दैन नि। नम्बर काटिने भए त भेला पनि गर्दैन, गुटबन्दी पनि। तर अब पार्टी एक रहेन हो त होइन। मैले भने त्यो विधि चाहिँ लागू गरौँ भन्दा कसैको ध्यान छैन त्यहाँ। त्यो विधि लागू गर्ने बित्तिकै सबै नेता ठेगानमा आउनु परेन, बोल्दा अड्कलेर बोल्नु पऱ्यो, खाँदा चाहिँ ख्याल गरेर खानु पऱ्यो, हिँड्दा ख्याल गर्नु पऱ्यो, बोल्दा ख्याल गर्नु पऱ्यो, न त नम्बर काटिन्छ नि होइन। जसलाई पनि नम्बर त बढी ल्याउनु मन हुन्छ। त्यसो भएन किन स्वतः जस्तो तपाईँले हेर्नुहोस् काहीँ चाहिँ एउटा कुनामा पिसाब फेर्न मनाइ छ भनेर भन्नुभयो भने मान्छे पिसाब फेर्छ। तर त्यहाँ एउटा CCTV क्यामेरा राखिदिनु भयो भने के हुन्छ, मान्छे फेर भने पनि फेर्दैन क्या। त्यसले सिस्टमले पो कन्ट्रोल गर्ने। तर त्यहाँ मूल्याङ्कन समिति बनाइदियो भने मान्छे यसरी गुटका भेला गर्दै हिँड्ने, जथाभावी मिडिया बोल्दै हेर्ने, उसलाई गाली गर्ने, उसलाई गर्ने हुन्छ, स्वतः मान्छे कन्ट्रोलमा आइहाल्छ क्या। अनि त्यसले गर्दा के हुन्छ भने
एउटा हो। दोस्रो चाहिँ पपुलर भोट कार्यकर्तासँग अहिले कार्यकर्तासँग त छैन नेताहरूलाई, वरिपरि चाहिँ आएर कार्यकर्ता घुमेपछि होइन अब यो होइन गणेश प्रवृत्ति भएपछि त्यसलाई प्रोत्साहित गर्ने होइन भनेपछि भोलि त कार्यकर्ताको मतको लागि त अब कार्यकर्तालाई खुसी पार्नु पऱ्यो नि, अनि जनतासँग जोडिनु पऱ्यो एउटा कुरो। दोस्रो मैले राखेको छु एउटा नेता कार्यकर्ता तिनवटा कामको जिम्मा लिनु, एउटा उत्पादनको काम जिम्मा लिनु पऱ्यो, एउटा सङ्गठनको काम जिम्मा, अर्को सार्वजनिक काम, तिनवटा काम जिम्मा लिनु पऱ्यो क्या। त्यसो राख्नुभयो पार्टीले होइन त्यसपछि त तिनवटा काममा उसलाई फुर्सदै हुने अर्को काम उत्पादनमै लाग्नु पऱ्यो, उत्पादन एउटा इकाइको नेतृत्व गर्नु पऱ्यो, चाहे ऊर्जासँग सम्बन्धित होला या चाहिँ पर्यटनसँग या कृषिसँग त्यहाँ इन्गेज हुनु पऱ्यो। अनि सार्वजनिक काम गर्नु पऱ्यो, चाहे त्यही सांसद छ सांसदको भूमिकालाई स्कुल कलेजको जिम्मा होला, अस्पतालको जिम्मा होला। अनि मान्छे फुर्सद हुन्छ, अनि मान्छे आफ्नो काम व्यस्त हुन्छ, अनि काम देखिन्छ देखिन्छ नि। फलानले चाहिँ उत्पादनको इकाइको जिम्माले यति प्रगति गर्यो, उसले सकेन भने छ्याङछ्याङ देखिँदैन। अनि अर्को मैले चुनावको चाहिँ कुरा उठाएको छु, चुनावमा चाहिँ पार्टीले खर्च गर्नुपर्छ, व्यक्तिले खर्च गरे भ्रष्टाचार रोकिँदैन, पार्टीले खर्च गर्नुपर्छ। नभए चाहिँ व्यक्तिले चाहिँ के चुनावको लागि कमाउनु पऱ्यो। पहिलो चुनावमा गयो त्यो खर्च उठाउनु पऱ्यो, अर्को चुनावको लागि पैसा कमाउनु पऱ्यो। भ्रष्टाचारी बन्नुको एउटा कारण त्यो पनि हो नि। त्यसो भए पार्टीले लडेपछि त अब एउटा गरिबले टिकट पाउँछ। अब हाम्रो पार्टीमा गरिबले टिकट पाउँछ, अब गरिबको पार्टी भन्छौँ हामी, तर गरिबले टिकट किन्नु भने ऊ त पैसा खर्च गर्न सक्दैन। टिकट किन्नै सक्दैन। अहिले ठेकदारहरू दुनियाँहरू व्यापारीहरू ठुल्ठुला अब टिकट पाइरहेका छन् नि। त्यसले मैले त्यो कुरो नि मैले तिनवटा कुरा मैले सिरियसली उठाएको, तर यता कसैको ध्यान छैन। अब म अन्तिममा छु। अब के देख्नुहुन्छ तपाईँले, पार्टी कहाँ पुग्ने देख्नुहुन्छ? एक रहला नरहला, केन्द्रीय कमिटीको कुरा पनि उठाएको छ। केन्द्रीय कमिटीको कुरा एक चौथाइले उठाउँदाखेरि प्रधानमन्त्रीले मेरै पार्टीका नेता गैर जिम्मेवार छन् भनेर भनिदिइसक्नुभयो। अस्ति कोरोना सम्बन्धी बैठकमा भने प्रधानमन्त्री त्यसरी पेश भइरहनु भएको छ। केन्द्रीय समिति बोलाउने सम्भावनै छैन। यो कहाँ गएर यसको अब समस्याको समाधान हुन्छ? अब स्थायी कमिटी पेन्डुलम जस्तो भइसक्यो। अब हामी सबै अलिक सक्रिय भएर लागिरहेका छौँ हजुर होइन। अब यो फुटलाई रोक्नको लागि होइन विभिन्न ढङ्गले प्रेसर पनि हामी क्रिएट गरिरहेका छौँ, फुट्न दिनुहुन्न। तपाईँहरूले पनि यो फुट्यो भने के हुन्छ, राष्ट्रले दुःख पाउँछ, जनताले दुःख पाउँछ। खालि यो नेकपा मात्रै दुःख पाउने होइन यो ठाउँमा छ। त्यसले यतिखेर चाहिँ सबैको दायित्व के हो भने यो फुटबाट बचाउने। यो फुट्यो भने देश चाहिँ दुर्घटनातिर जान्छ होइन। त्यतातिर हामी लागिरहेका छौँ। हामी आशा गरौँ नेताहरूले पनि गम्भीर अन्तिम क्षणमा जब अन्तिम दुर्घटना हुने बेला त सोध्नु होला नि त, अरू बेला नसोचेको। दुर्घटनै हुने भए त मान्छे त गम्भीर हुन्छ। अब त्यो ठाउँमा उहाँहरू पुग्नुहुन्छ कि भन्ने हामीले आशा छ। अब अन्तिममा एउटा तपाईँसँग जोडिएको विषय छ, तपाईँसँग व्यक्तिगत। तपाईँ त्यो नक्साको पारित गर्ने मतदानमा आउनु भएन भनेर तपाईँमाथि धेरै आरोप लाग्यो। तपाईँले स्पष्टीकरण पनि दिनुभयो म लडेको थिएँ भनेर। वास्तवमा के थियो त्यो? मेरो चाहिँ के भने त्यहाँ चाहिँ अब एउटा यो टेक्निकल युनिभर्सिटी चाहिँ सिन्धुलीमा स्थापना गर्ने भनेर अब डाक्टर लोकबिरु थापा, डाक्टर सुरेश शर्मा होइन लगायतका साथीहरू लागिरहनु भएको थियो। त्यसपछि त्यही सन्दर्भमा चाहिँ मुख्यमन्त्रीसँग र सामाजिक विकास मन्त्री युवराज दुलाल र मुख्यमन्त्रीसँग चाहिँ हामीले टाइम मिलाएको थियो। यहाँबाट गएपछि उहाँहरूसँग चाहिँ 7 बजी पुग्यो, कुराकानी गऱ्यो, 9 बजे भएपछि अनि म चाहिँ एकजना मन्त्री कहाँ जान खोजेको थिएँ। अब उहाँसँग त्यहाँ जानु पऱ्यो भने उहाँ त्यहाँ चाहिँ अब ठाउँ एकदम सबै परिवार जम्मा भएको थियो। होटलतिर बस्नु भन्नुभयो। होटलमा कोरोना बेला होटलमा के बस्ने भनेर म चाहिँ हाम्रो स्वकीय सचिवका ससुराली त्यहाँ हो, ससुरालीमा गएपछि अब बाथरुमभित्र पहिला पनि हात खुट्टा धोयो, एकदम चिप्लो थियो, हो यो खतरा थियो भन्नुभयो। पछि चाहिँ अब खाना खाइसकेपछि म दाँत माझ्छु, अनि दाँत माझ्दा चाहिँ जाँदा र कुल्ला गर्न खोज्दा ख्याल गर्दै सत्ता चिप्लिएर म नराम्रोसँग लडेँ। चिप्लिएको स्पिडमा चाहिँ त्यति जोडले ठोकिँदो रहेछ। त्यसपछि म चाहिँ मुस्किलले काठमाडौँ आइपुगेँ। र त्यसपछि मैले चाहिँ हाम्रो प्रमुख सचिव देव गुरुङलाई मेरो यस्तो यस्तो कन्डिसन हो, म आउँदा चाहिँ कुर्सीमा बस्न नहुने हो, अरू बेला त सही गरेर हिँडेर हुँदैन, त्यहाँ त ढोका बन्द हुन्छ, सबै प्रक्रिया छ नि त। कि त स्ट्रक्चरमा आउनुपर्ने हो, के गरौँ म भनेपछि उहाँले भयो अब अहिले आउन पास भइहाल्छ होइन, अब तपाईँ बिरामी परेको कुरो चाहिँ अब हो यथार्थ हो भनेर उहाँले भन्नुभयो होइन। भनेपछि के अरे म गइनँ। अब म नगएपछि के हो त नि, एक तरिकाले त्यसलाई यसरी अब पत्रकार पनि त खतम छ नि त होइन। अब ल्याएर कहाँ थियो भने भारतको डिजाइनमा ओली हटाउने सरकार अभियानको नेतृत्व गर्ने हरिबोल गरेको 10 जनासँग उपस्थित भनेर मिडिया लेख्थ्यो आयो। मैले उजुरी पनि हालेको थिएँ त्यहाँ होइन त्यो मिडियालाई। र अब विभिन्न गयो, मैले त्यो पत्रिकाले पत्याउने कस्ता हुन् क्या होइन। तर त्यही पनि अब होइन कस्तो भने क्या, यो पनि एकदम मलाई दुःख लाग्यो। कस्ता पत्याउने क्या
हरिबोल गजरेल भारत डिजाइनमा लागेर संविधान संशोधन गर्ने भन्ने कुरो मेरो कुनै एजेन्सीसँग कहीँ सम्पर्क छैन अहिलेसम्म। संयोगले होइन, मैले मेरो कुनै पनि एजेन्सीहरू जुन छन् विभिन्न साथीहरूका त विभिन्न एजेन्सीहरू हुन्छ नि उहाँहरू सम्पर्क होइन, मेरो त कहीँ पनि छैन। अब मलाई चाहिँ त्यस्तो आरोप लाउँदा पनि प्रतिवाद गर्नुको सट्टा चाहिँ के हो भनेर तिमीहरू रहस्यमा बनाइदिने लाग्यो होइन। मलाई अचम्म लाग्यो क्या कस्तो रहेछ यो होइन। त मिडियामा आउने बित्तिकै मिडियामा त जे पनि लेखिदिन्छ नि। अब भोलि अहिले तपाईँले मिडियामा लेखिदिनु होइन, मिडियामा आएको सही हुन्छ बुझ्नु पर्दैन होइन, हुनै सक्दैन भन्नु पर्यो पहिला त होइन। त यो चाहिँ के अरे हाम्रो त्यो मिडियामा आइसकेपछि मान्छे चाहिँ के हो भन्ने क्या त्यो स्थिति। अब त्यसैले मलाई लाग्छ के भने त्यो मिडियाको पुरा संयोग पर्यो ठ्याक्क बदमासी हो नि, हुँदै नभएको कुरा अलिअलि भएर अलिअलि थपिया भए त ठिकै हुन्थ्यो। मिडियाले त्यो पाउँछ, अलिकति धेरैलाई अलिक घटाएर थोरै पनि गर्न पाउँछ, थोरैलाई धेरै गर्न त्यो मिडियाले अलिकति गर्न त्यति हुँदै नभएको जिरोलाई चाहिँ के नि अब होइन 100 बनाइदिने हजुर। त्यो समय त्यस्तै परेर पनि होला सायद होइन, त्यो गर्नुहुन्न नि, त्यस्तो गलत काम हो। त्यो हुँदै नभएको कुरा गर्नु गलत, हुँदै नभएको अलिअलि भएर थपथाप गरे भए त हुन्थ्यो नि, हुँदै नभएको कुरा त्यो ठाउँमा पुर्याएर लेख्थेर धेरै। तर त्यो त अहिले बिर्सिसक्यो मान्छे होइन, पछि त मान्छेलाई थाहा भयो मैले इन्टरभ्यू नै दिनु पऱ्यो सुतेर होइन। त्यसपछि त्यो क्लियर भयो जस्तो लाग्छ। म त यस्ता चिजहरू चाहिँ के अरे यो मिडियाको एउटा पोजिटिभ पक्ष पनि छ, मिडिया छ, सब कुरो छ। अहिले मान्छेले जनताले सूचनाको अधिकार राम्रो उपभोग गर्न पाएको छ, तर मिडियामा विकृति विषय धेरै फैलिएको छ है। हो, त्यो तपाईँले भनेको कुरा सुझावलाई हामीले पनि सोध्नुपर्ने हुन्छ, अर्कोले पनि सोध्नुपर्ने हुन्छ। सबैले यो कुरामा चाहिँ आफू सचिनु चाहिँ जरुरी छ। धन्यवाद। हस्, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण भनाइ दर्शकलाई जनतालाई राखिदिनु भयो। यो सकारात्मक रूपमा जाओस् दर्शक र जनता कहाँ, हामी पनि यही अपेक्षा राख्छौँ। यसको लागि धन्यवाद।